आज हामी ISCA च्याप्टर 5 सुरु गर्न गएका छौँ। एक्वाजिसन, डेभलपमेन्ट एन्ड इम्प्लिमेन्टेसन अफ इन्फर्मेसन सिस्टम। र यो मेन च्याप्टर बुझिन्छ SDLC को नामले, सिस्टम डेभलपमेन्ट लाइफ साइकलको नामले यो च्याप्टर बुझिन्छ हैन। हामी यसमा मेन कुराहरू मात्रै हैन, धेरै अजर गजर नहेर्ने, डाइरेक्ट चार्टबाटै जाउँ हैन। र यो सुरुमा डेफिनेसन हेरौँ, त्यसपछि चार्टबाटै जाउँ। पहिलो क्वेसन के छ हाम्रो, व्हाट इज बिजनेस प्रोसेस डिजाइन? बिजनेस प्रोसेस डिजाइन भनेको के हो र व्हाट आर द स्टेप्स इन्भल्भ इन इट? हाम्रो के हुन्छ, बिजनेस प्रोसेस डिजाइन मिन्स स्ट्रक्चरिङ अर restructuring the task, functionalities and activities for improving a business system, for improvising a business system. It is critical step to understand the requirement of the system. Business process design involves following sequence of steps. Business process design involves the following sequence of steps. तीनटा स्टेप यसले हेर्छ। पहिलो कुरा यो सिक्वेन्समा पहिला के गर्छ, एनालाइसिस अफ द प्रेजेन्ट प्रोसेस डकुमेन्ट, यानि कि अहिले यसले पहिला एनालाइज गर्छ प्रेजेन्टको प्रोसेसहरू कस्तो छ त्यसको डकुमेन्टेसन गर्छ। त्यसपछि डिजाइन प्रपोज प्रोसेस डकुमेन्टेसन, त्यसपछि यसले डिजाइन गर्छ प्रपोज यानि कि चाहिन्छ कस्तो त्यसको डकुमेन्टेसन गर्छ। अनि त्यसपछि इम्प्लिमेन्टेसन अफ न्यू प्रोसेस, जुन प्रपोज गरिरहेको हुन्छ नि त्यसको इम्प्लिमेन्टेसन गर्छ। एनालाइसिङ अफ प्रेजेन्ट प्रोसेसमा डकुमेन्टेसनको बेला यसले के हेर्छ, the purpose of this phase is to analyze each present business process to determine if the process is necessary and what problem might exist in this business process. It includes the following activities. यसले के एक्टिभिटिज इन्क्लुड गर्छ, यसले एनालाइज गर्छ करेन्टलाई र यसमा के प्रब्लमहरू छ त्योहरू एनालाइज गर्छ। इट इन्क्लुड्स द फलोइङ एक्टिभिटिज, तीनटा एक्टिभिटिज यसले इन्भल्भ, अन्डरस्ट्यान्डिङ द बिजनेस एन्ड अब्जेक्टिभ फर विच इट एक्जिस्ट, यसले अन्डरस्ट्यान्ड गर्छ बिजनेस एन्ड अब्जेक्टिभ्सलाई फर विच इट एक्जिस्ट, डकुमेन्टिङ द एक्जिस्टिङ बिजनेस प्रोसेस, डकुमेन्टिङ द एक्जिस्टिङ बिजनेस प्रोसेसेस एन्ड एनालाइसिस अफ द डकुमेन्टेड प्रोसेस, यानि यसले अन्डरस्ट्यान्ड गर्छ करेन्ट बिजनेसलाई र डकुमेन्ट गर्छ एक्जिस्टिङ बिजनेस प्रोसेस, एनालाइज गर्छ डकुमेन्टेड प्रोसेसलाई। त्यसपछि के गर्छ, डिजाइन गर्छ प्रपोज्ड प्रोसेस र त्यसको डकुमेन्टेसन, डिजाइन प्रपोज प्रोसेस डकुमेन्टेसन। This step is to design on the new process. New process design garcha requirement for the system. The design is based on the new system requirements and the changes proposed. It includes the following activities: understanding of the business processes necessary to achieve the business objective. यानी कि necessary activities हरु process हरु हेर्छ जुन objective achieve गर्नमा मिट गरोस्। Design the new process, documentation of the new process preferred by using case tools. थर्ड के हो, थर्ड स्टेप इम्प्लिमेन्टेसन अफ न्यू प्रोसेस, पहिला डिजाइन गर्यो त्यसपछि इम्प्लिमेन्टेसन। द स्टेप, दिस स्टेप इज टु इम्प्लिमेन्ट न्यू एन्ड मोडिफाइड बिजनेस प्रोसेस एट द entity are authorized to tested and implemented in the organization. The critical activities may include the following: validating the new process, implementing the new process, testing the new process। यो तीनटा काम गर्छ। त्यसपछि व्हाट इज सिस्टम डेभलपमेन्ट प्रोसेस भने आउँछ। सिस्टम डेभलपमेन्ट प्रोसेस भनेको पहिला यो हेरौँ, हामीले के गर्यो, बिजनेस प्रोसेस डिजाइन मिन्स स्ट्रक्चरिङ अर रिस्ट्रक्चरिङ द टास्क, फङ्सनालिटिज एन्ड एक्टिभिटिज फर इम्प्रुभिङ अ बिजनेस सिस्टम हैन। यसमा तीनवटा स्टेप थियो, हामीले के हेर्यौँ, पहिला एनालाइज गर्दा प्रेजेन्ट सिस्टमलाई, त्यसपछि डिजाइन गर्छ प्रपोज प्रोसेसलाई, अनि त्यसपछि इम्प्लिमेन्टेसन अफ न्यू प्रोसेस, डिजाइन अफ प्रपोज प्रोसेस, नयाँ प्रोसेसको डिजाइन गर्छ र यसमा इम्प्लिमेन्टेसन गर्छ। एनालाइसिस गर्दा के मेन एक्टिभिटिजहरू छ, अन्डरस्ट्यान्डिङ द बिजनेस अब्जेक्टिभ फर विच इट एक्जिस्ट, अनि डकुमेन्ट गर्छ एक्जिस्टिङ बिजनेस प्रोसेसलाई, अनि एनालाइसिस गर्छ। त्यो एनालाइसिसको बेसिसमा यसले पहिला, त्यसपछि डिजाइनिङ द पर्पोज प्रोसेस, यानि कि नयाँ प्रोसेस डिजाइन गर्छ। बाई अन्डरस्ट्यान्डिङ बिजनेस प्रोसेस नेसेसरी टु अचिभ अब्जेक्टिभ, डिजाइन द न्यू प्रोसेसेस, डकुमेन्ट द न्यू प्रोसेसेस। अब त्यो भइसकेपछि इम्प्लिमेन्टेसन अफ न्यू प्रोसेसेस, भ्यालिडेटिङ द न्यू प्रोसेस कि कतिको भ्यालिड छ, इम्प्लिमेन्टिङ न्यू प्रोसेस र टेस्टिङ अफ न्यू प्रोसेस हुन्छ। अब यो भइसकेपछि अब आउँछ हाम्रो व्हाट इज सिस्टम डेभलपमेन्ट प्रोसेस। यो थियो बिजनेस प्रोसेस डिजाइन, यो भनेको के हो। अब सिस्टम डेभलपमेन्ट प्रोसेस भनेको के हो। सिस्टम डेभलपमेन्ट
refers to the process of examining a business situation with the intent of improving it through better procedures and methods. यानी कि यो एउटा प्रोसेस हो सिस्टम डेभलपमेन्ट रिफर्स टु द प्रोसेस of examining business situation with the intent of improving it through better procedure and methods. System development generally consists of two major components. दुईटा मेजर कम्पोनेन्ट कन्सिस्ट गर्छ त्यसलाई सिस्टम एनालाइसिस र सिस्टम डिजाइन सिस्टम एनालाइसिस र सिस्टम डिजाइन सिस्टम एनालाइसिस भनेको इज द प्रोसेस अफ ग्यादरिङ एन्ड इन्टरप्रेटिङ फ्याक्ट्स diagnosing problem and using the information to recommend improvement to the system. System analysis भनेको current situationलाई current processहरूलाई analyze गर्छ gathering and interpreting the facts diagnosing problem पत्ता लगाएर and using the information for to recommending improvement to the system अनि recommend गर्छ. अर्को system design भनेको is the process of planning modeling a new business system or one to replace or component of existing system. यानी कि दुईटा कम्पोनेन्ट छ सिस्टम एनालाइसिस र सिस्टम डिजाइन र सिस्टम एनालाइसिस गर्छ अनि प्रोसेसहरू ग्यादर गर्छ इन्टरप्रेट गर्छ फ्याक्टरलाई प्रब्लमहरू डायग्नोस गर्छ अनि त्यसपछि रिकमेन्ड गर्छ सिस्टम डिजाइनमा के हुन्छ कि प्लानिङ र मोडलिङ गर्छ डिजाइन अ न्यू बिजनेस सिस्टम अनि रिप्लेस गरिदिन्छ एक्जिस्टिङसँग बिफोर प्लानिङ क्यान बी डन everyone must thoroughly understand the old system and determine how computers can be used to make its operation more effective. योहरू हुन्छ यहाँ हामीले लेखेको छौँ सिस्टम डेभलपमेन्ट प्रोसेस भनेको प्रोसेस अफ examining business situation with intent of improving it through better procedure and method भने यो भयो अब हामी चार्टमै हेरौँ डाइरेक्ट है अब हाम्रो पहिलो क्वेसन चाहिँ रिजन अफ फेलुअर के हो चाहिँ यसको अर्को क्वेसन के आउँछ भन्नाले यसको क्वेसन कसरी आउँछ वाइ अर्गनाइजेसन फेल्स टु एचिभ सिस्टम डेभलपमेन्ट अब्जेक्टिभ यो क्वेसन यसको कसरी आउँछ वाइ अर्गनाइजेसन फेल्स टु एचिभ देयर सिस्टम डेभलपमेन्ट अब्जेक्टिभ अर्को क्वेसन कसरी आउन सक्छ भन्नाले कि जस्टिफाई गर्नलाई कि यो किन फेल भइरहेछ अर्गनाइजेसनबाट टु obtain its objective यसको तीनवटा मुख्य कारण छ यसमा इस्युजहरू छ रिजन्स फर फेलुअर भनेको तीनटा छ युजर रिलेटेड युजर डेभलपर म्यानेजमेन्ट न्यू टेक्नोलोजी यसलाई कसरी याद राख्ने युजर डेभलपर म्यानेजमेन्ट न्यू टेक्नोलोजी यानि कि युजर रिलेटेड इस्यु डेभलपर रिलेटेड इस्यु म्यानेजमेन्ट रिलेटेड इस्यु र न्यू टेक्नोलोजिसको कारण यो फेलुअर हुन्छ युजर रिलेटेड इस्युहरू के छ श्रिल भइदिन्छ युजर श्रिल भइदिन्छ किनकि सिफ्टिङ श्रिल भनेको एस भनेको सिफ्टिङ युजर निड्स कन्स्टेन्टली चेन्ज यानि कि युजर निडहरू टाइम टु टाइम चेन्ज भइरहेको हुन्छ रिक्वायरमेन्ट कन्स्टेन्टली चेन्ज भइरहेको हुन्छ अर्को भनेको रेसिस्टेन्ट टु चेन्ज यानि कि टेक्नोलोजीहरू टाइम टु टाइम चेन्ज भइरहेको हुन्छ नि अनि इम्प्लोयरहरू या पर्सनलहरू चेन्ज हुन मान्दैन दे रेसिस्टेन्स टु चेन्ज यो नेचुरल टेन्डेन्सी हो कि मान्छे चेन्ज हुन चाहँदैन अर्को भनेको इनएडुकेट टेस्टिङ एन्ड युजर ट्रेनिङ इफ टेस्टेड बिफोर इन्स्टलेसन न्यू सिस्टम मस्ट बी टेस्टेड बिफोर इन्स्टलेसन टु डिटर्माइन द्याट दे अपरेट करेक्टली युजर मस्ट बी ट्रेन्ड टु इफेक्टिभली युटिलाइज द न्यू सिस्टम यानि कि इफ इनएडुकेट टेस्टिङ एन्ड ट्रेनिङ भयो भने हाम्रो फेलुयर हुन्छ अर्गनाइजेसन fails to achieve their system development objective. र ल्याक अफ युजर पार्टिसिपेसन यदि हामी युजरको पार्टिसिपेसन गराएन भने डेभलपमेन्ट इफोर्ट दे मे नट फिल रेस्पोन्सिबल फर द सक्सेस अफ द प्रोजेक्ट इफ युजर आर नट इन्भल्भ इन द डेभलपमेन्ट इफोर्ट दे मे नट फिल रेस्पोन्सिबल फर सक्सेस अफ द प्रोजेक्ट अर्को डेभलपर रिलेटेड इस्यु के हुनसक्छ युजर रिलेटेड इस्युमा सिफ्टिङ युजर निड्स रेसिस्टेन्ट टु चेन्ज मान्छेहरू चेन्ज हुन घबराउँछ इनएडुकेट टेस्टिङ एन्ड ट्रेनिङहरू भयो भने एन्ड ल्याक अफ युजर पार्टिसिपेसन
अर्को भनेको डेभलपर रिलेटेड इस्यु। डेभलपर रिलेटेड इस्यु के हुनसक्छ? दुईवटा कुरा। ल्याक अफ स्ट्यान्डर्ड प्रोजेक्ट म्यानेजर, त्यो भनेको सम अर्गनाइजेसन डु नट formalize their project manager and system development methodology, they thereby making it very difficult to consistently complete project on time or within budget। यानी कि ल्याक अफ स्ट्यान्डर्ड प्रोजेक्ट म्यानेजमेन्ट, राम्ररी प्रोजेक्ट म्यानेजमेन्ट भएन भने त्यो केसमा हाम्रो सिस्टम डेभलपमेन्ट राम्ररी हुँदैन अनि प्रोग्राम बन्दैन। अर्को भनेको अन्डर ट्रेन डेभलपमेन्ट स्टाफ, यदि हाम्रो अन्डर ट्रेन डेभलपमेन्ट स्टाफहरू भयो भने इन मेनी केस सिस्टम डेभलपर्स अफेन ल्याक सफिसियन्ट एजुकेसन ब्याकग्राउन्ड एन्ड मेक कम्पनीज डु लिटल हेल्प पर्सनल स्टेज टेक्निकली साउन्ड। यानि कि इफ डेभलपर ल्याक छ सफिसियन्ट एजुकेसन ब्याकग्राउन्डको, त्यहाँदेखि हाम्रो यो फेलियर हुन जान्छ। यानि कि डेभलपर रिलेटेड इस्युमा दुईवटा कुरा छ, ल्याक अफ स्ट्यान्डर्ड प्रोजेक्ट म्यानेजमेन्ट, यानि कि राम्ररी प्रोजेक्टको म्यानेजमेन्ट भएन, या त अन्डर ट्रेन डेभलपमेन्ट स्टाफ छ भने, राम्रो वेल एजुकेटेड स्टाफहरू छैन भने। अर्को म्यानेजमेन्ट रिलेटेड इस्युहरू के आउन सक्छ? ल्याक अफ सिनियर म्यानेजमेन्ट सपोर्ट र डेभलपमेन्ट अफ स्ट्रेटेजिक सिस्टम। ल्याक अफ सिनियर म्यानेजमेन्ट सपोर्ट भनेको सिनियर म्यानेजमेन्टले सपोर्ट गरेन, किनभने सपोर्ट गरेन भने पुवर एमआइएस पर्फर्मेन्स भन्छन्, यसले पुवर बनाइदिन्छ, किनभने म्यानेजमेन्टलाई नै चाहिएको छ, ऊ नै इन्भल्भ हुँदैन, कसरी राम्रो बन्न सक्छ? त्यही भएर इट लिड टु फेलियर। अर्को डेभलपमेन्ट अफ स्ट्रेटेजिक सिस्टम, यो भनेको सिन्स स्ट्रेटेजिक डिसिजन मेकिङ इज अनस्ट्रक्चर्ड, they require flexibility and also mapping may not be possible। Since strategic decision making is unstructured, they require flexibility and also mapping may not be possible। त्यही भएर डेभलपमेन्ट अफ स्ट्रेटेजिक सिस्टम, यानि कि अनस्ट्रक्चर्ड हुन्छ नि, त्यही भएर म्यापिङ पोसिबल हुँदैन, योहरूको कारण फेलुवरहरू आउन सक्छ। अर्को लास्ट पोइन्ट हाम्रो के छ? न्यू टेक्नोलोजी। न्यू टेक्नोलोजीले पर्सनल्स आर नट सो मच फ्यामिलियर, पर्सनल्स आर नट सो मच फ्यामिलियर, एडभान्स टेक्नोलोजीहरूसँग हरेक मान्छे फ्यामिलियर हुँदैन, त्यही भएर यो फेलियर ल्याउँछ। यानि रिजन फर फेलुवरहरू के छ? या त वाइ अर्गनाइजेसन फेल्स टु एचिभ देयर सिस्टम डेभलपमेन्ट अब्जेक्टिभ भन्दा चारवटा मेजर रिजन ग्राउन्डमा छ। युजर रिलेटेड इस्यु छ, डेभलपर रिलेटेड इस्यु छ, म्यानेजमेन्ट रिलेटेड इस्यु छ र न्यू टेक्नोलोजिजको इस्यु छ। युजर रिलेटेड इस्युमा के हुन्छ? युजर श्रिल हुन्छ, श्रिल मतलब सिफ्टिङ युजर निड्सको कारण कन्सिस्टेन्सी चेन्ज भइरहेको हुन्छ, त्यही भएर फेलुवर आउँछ। या त रेसिस्टेन्ट टु चेन्ज, मान्छे चेन्जै हुन मान्दैन, या त इनएडुकेट टेस्टिङ एन्ड युजर ट्रेनिङ भइरहेको हुन्छ, यानि कि सफिसियन्ट टेस्टिङ एन्ड ट्रेनिङ भएको हुँदैन त्यो कारण। या त ल्याक अफ युजर पार्टिसिपेसन, जब युजर पार्टिसिपेट भएको हुँदैन त त्यो राम्ररी रेस्पोन्सिबल फिल गर्दैन आफूले काम गर्न। अर्को भनेको डेभलपर रिलेटेड इस्यु भनेको ल्याक अफ स्ट्यान्डर्ड प्रोजेक्ट म्यानेजमेन्ट, यानि कि स्ट्यान्डर्ड प्रोजेक्टको ल्याक अफ स्ट्यान्डर्ड प्रोजेक्ट म्यानेजमेन्ट, राम्ररी प्रोजेक्टको म्यानेजमेन्ट भएन भने त्यो केसमा पनि फेलियर आउँछ। या त अन्डर ट्रेन डेभलपमेन्ट स्टाफ, यानि कि स्टाफ वेल एजुकेटेड छैन भने पनि, ल्याक अफ एक्सपिरियन्स भने हाम्रो फेलियर आउँछ। र म्यानेजमेन्ट रिलेटेड इस्यु भनेको ल्याक अफ सिनियर म्यानेजमेन्ट सपोर्ट, सिनियर म्यानेजमेन्टले सपोर्टै गरेन, त्यो केसमा फेलियर आउँछ। र डेभलपमेन्ट अफ स्ट्रेटेजिक सिस्टम, स्ट्रेटेजिक सिस्टम भनेको अनस्ट्रक्चर्ड हुन्छ, जुन म्यापिङ पोसिबल हुँदैन हरेक कुराको म्यापिङ गर्न, त्यही भएर फेलुवर आउँछ। र लास्टमा भनेको फोर्थ भने न्यू टेक्नोलोजिज, जुन एडभान्स टेक्नोलोजीहरू टाइम टु टाइम चेन्ज भइरहेको हुन्छ, मान्छेहरू फ्यामिलियर हुँदैन त्यति खास, त्यही भएर प्रब्लम हुन्छ। यो कारणहरूले गर्दा फेलुयर निम्ताउँछ। अर्को क्वेसन छ हाम्रो रिजन फर सक्सेस मेथोलोजी। क्वेसन कसरी आउन सक्छ? एक्सप्लेन सिस्टम डेभलपमेन्ट मेथोलोजिज, हाम्रो रिजन फर सक्सेस आउन सक्छ, या त सिस्टम डेभलपमेन्ट मेथोलोजिज आउन सक्छ। यसलाई हामी कसरी राख्ने याद राख्ने? पर्स्युट गऱ्यो भने सक्सेस या मेथोलोजी आउँछ, मेथोलोजी हुन्छ। पर्स्युट मेथोलोजी या पर्स्युट भनेको सक्सेस भने, पर्स्युटमा PRSUI काटेर PIR हुन्छ र T। यो भनेको सेट अफ एक्टिभिटिज या फ्रेमवर्क या क्यारेक्टरिस्टिक्स बाई पर्स्युट हुन्छ क्या। अ सिस्टम डेभलपमेन्ट मेथोलोजी इज फर्मलाइज्ड, स्ट्यान्डर्डाइज्ड, डकुमेन्टेड।
यो डकुमेन्टेड सेट अफ एक्टिभिटिज हो जुन युज टु म्यानेज सिस्टम डेभलपमेन्ट प्रोजेक्ट। यो सिस्टम सेट अफ एक्टिभिटिज हो, डकुमेन्टेड सेट अफ एक्टिभिटिज हो जुन युज टु म्यानेज अ सिस्टम डेभलपमेन्ट प्रोजेक्ट। It refers to the framework that is used to structure, plan, and control the process of developing an information system. This methodology is characterized by the following, यानी कि pursuitसँग characterize छ। Pursuit भनेको यो प्रोजेक्ट PERSUIT र PIR हामीले यो गऱ्यौँ। यसमा के छ भन्नाले P भनेको project is divided into number of identifiable parts, and each parts has a starting point and ending point. यानी project is divided into number of identifiable parts. Each part has a start र end point छ। सबै parts को start र end point छ। अर्को E भनेको second point भनेको each part comprised of several activities, one or more deliverable. Each part comprised of several activities, one or more deliverables, or several management एउटा or many deliverables. Each part contains several activities, one or more deliverables. Third मा के हो, report and documentation is called deliverables. Deliverables भनेको reports and documentation हो, which deliverables must be produced periodically. यानी कि reports and documentation is called deliverable, produced periodically, must be produced periodically. अर्को point भनेको युजर म्यानेजर र अडिटरले पार्टिसिपेट गर्नुपर्छ। युजर म्यानेजर र अडिटरले सिस्टम डेभलपमेन्ट फेजमा पार्टिसिपेट गर्नुपर्छ ताकि सक्सेस होस् भनेर। सिस्टम टेस्टेड थ्रुली प्रायर इम्प्लिमेन्टेसन, इम्प्लिमेन्टेसन भन्दा अगाडि थ्रुली टेस्ट गर्नुपर्छ सिस्टमलाई। ट्रेनिङ प्लान फर युजर्स, इम्प्लिमेन्टेसन भन्दा पहिल्यै के भन्छ उसलाई ट्रेनिङ दिनुपर्छ युजरहरूलाई ताकि उनीहरूले राम्ररी चलाउन सकोस् एटिएम मेसिनहरू। पोस्ट इम्प्लिमेन्टेसन रिभ्यूहरू टाइम टु टाइम लिइराख्नुपर्छ। पोस्ट इम्प्लिमेन्टेसन रिभ्यू अफ अल डेभलप्ड सिस्टम मस्ट बी परफर्म टु एसेस द इफेक्टिभनेस एन्ड इफिसियन्सी अफ द न्यू सिस्टम। यति कुरा भयो, यानि कि पर्स्युट भयो। पर्स्युट मेथोलोजीले हाम्रो सक्सेस ल्याउँछ सिस्टमलाई। पर्स्युट भनेको पी भनेको project is divided into number of identifiable parts. Each part has a start and end point. Each part has several activities, one or more deliverables. Report and other documentation is called deliverables, which must be produced periodically. युजर म्यानेजर र अडिटरको पार्टिसिपेसन हुनुपर्छ सिस्टम डेभलपमेन्ट फेजमा। सिस्टम टेस्टेड थ्रुली प्रायर इम्प्लिमेन्टेसन, सिस्टमको थ्रुली टेस्ट गर्नुपर्छ। ट्रेनिङ प्लान फर युजर हामीले इस्टाब्लिस गर्नुपर्छ, दिनुपर्छ। पोस्ट इम्प्लिमेसन रिभ्यूहरू लिइराख्नुपर्छ फर इफेक्टिभनेस एन्ड इफिसियन्सी अफ द न्यू सिस्टम। PERS भनेको सिस्टम, PRSU आई छैन, टी छ। टी आईको सट्टा PIR पोस्ट इम्प्लिमेन्टेसन रिभ्यू, यसरी याद राख्ने एकछिन। अब हाम्रो अर्को क्वेसन के छ, सिस्टम डेभलपमेन्ट टिमहरूमा को छ? सिस्टम डेभलपमेन्ट टिम र इन्ड युजरहरू। यो भेरियस रोल्स इन एसटिएलसी के छ? हाम्रो 11 जना छ भेरियस रोल्स एसटिएलसी। स्टियरिङ कमिटी, प्रोजेक्ट म्यानेजर, प्रोजेक्ट लिडर, सिस्टम एनालिस्ट यानि कि बिजनेस एनालिस्ट, युजर प्रोग्रामरहरू भयो। सिस्टम लिडर भनेको मोड्युल लिडर यानि कि पेबल रिसिभेबलहरूको, कोडर, प्रोग्रामर, डेभलपर यानि कि जो प्रोग्रामिङ गर्छ। डाटाबेस एडमिनिस्ट्रेसन भनेको इन्टिग्रिटी एन्ड सेक्युरिटी जो मेन्टेन गर्छ। क्वालिटी एसुरेन्स भन्ने क्वालिटी अडिट्सहरू भइरहन्छ। टेस्टर हुनु पर्यो यानि कि जुनियर लेभल क्वालिटी
एसिस्टेन्ट या टेस्टिङ सब प्रोग्राम, डोमेन स्पेसलिस्ट भनेको इन्सुरेन्स एक्सपर्ट, यस्तोहरू। आइएस अडिटर भनेको फोकस अन कन्ट्रोल। यसको हामी डिटेलमा हेरौँ। क्वेसन आयो भने वाट आर द भेरियस रोल्स इन एसटिएलसी या द एमसिक्यूमा आइरहन्छ। A variety of tasks during the STLC are performed by the special team, committee, individual based on requirement experts as well as skills. Some of the generic roles of or functions includes steering committee. पहिलो पोइन्ट थियो हाम्रो स्टेयरिङ कमिटी। स्टेयरिङ कमिटीको रोल्स एन्ड रेस्पोन्सिबिलिटी के हुन्छ एसटिएलसीमा? स्टेयरिङ कमिटीले के गर्छ? टु प्रोभाइड ओभरअल डाइरेक्सन दिन्छ, टु एन्स्योर appropriate representation of all users or development, to ensure appropriate representation of all user or department, सबै युजर या डिपार्टमेन्टको बिहाफमा रिप्रेजेन्टेसन दिन्छ, ओभरअल डाइरेक्सन दिन्छ, मोनिटर कस्ट एन्ड सेड्युल, टु मोनिटर स्टेयरिङ कमिटीले के गर्छ? मोनिटर गर्छ, कस्ट एन्ड सेड्युल बनाउँछ, टु कन्डक्ट मिटिङ्स टु ट्र्याक द प्रोग्रेस अफ द प्रोजेक्ट, to conduct meeting to track the progress of the project, to take corrective actions like rescheduling or re-staffing. अब सेकेन्ड हाम्रो प्रोजेक्ट म्यानेजर। त्योभन्दा तल हुन्छ हाम्रो प्रोजेक्ट म्यानेजर। प्रोजेक्ट म्यानेजर इज रिस्पोन्सिबल फर overall coordination and direction. He can have several projects under him at any point of time. He has to liaison with the client and coordinates with his team and project leader. He has to deliver the project within the time and budget allocated to him. यसले के गर्छ? ओभरअल कोअर्डिनेसन एन्ड डाइरेक्सन गर्छ। उसको अन्डरमा थुप्रै प्रोजेक्टहरू हुन्छ, त्यो कोअर्डिनेट गर्छ विथ हिज टिम एन्ड प्रोजेक्ट लिडरहरूसँग। ही हेज टु डेलिभर द प्रोजेक्ट विथिन द टाइम एन्ड बजेट एलोकेटेड टु हिम। उसलाई जति टाइम र बजेट दिएको हुन्छ त्यही भित्र उसले काम गरेर दिनुपर्छ। प्रोजेक्ट म्यानेजरभन्दा सानो हुन्छ प्रोजेक्ट लिडर। प्रोजेक्ट म्यानेजरले सबै 10वटा प्रोजेक्ट छ भने सबैको भन्दा हेड हो र एउटा प्रोजेक्टको अब प्रोजेक्ट लिडर हुन्छ। प्रोजेक्ट लिडर इज डेडिकेटेड टु अ प्रोजेक्ट हु हेज टु इन्स्योर इट्स कम्प्लिसन एन्ड फुलफिलमेन्ट अफ अब्जेक्टिभ। त्यो डेडिकेटेड हुन्छ एउटा प्रोजेक्टसँग, त्यसको काम हुन्छ इन्स्योर गर्नु कि कम्प्लिसन एन्ड फुलफिलमेन्ट अफ प्रोजेक्ट। ही रिभ्युज द project position most frequently than the project manager and the entire project team reports to him. पुरै टिम मेम्बरले त्यसलाई रिपोर्ट गर्नुपर्छ। सिस्टम एनालिस्ट भनेको द सिस्टम एनालिस्ट मेन रेस्पोन्सिबिलिटी इज टु कन्डक्ट इन्टरभ्यू विथ युजर। सिस्टम एनालिस्ट के गर्छ? कन्डक्ट गर्छ इन्टरभ्यू विथ युजर एन्ड अन्डरस्ट्यान्ड द रिक्वायरमेन्ट। अनि हेर्छ कि उसको रिक्वायरमेन्ट, कस्टमरको रिक्वायरमेन्ट के छ, क्लाइन्टको रिक्वायरमेन्ट के छ, कस्तो टाइपको सफ्टवेयर चाहियो, इन्टरभ्यू गरेर पत्ता लगाउँछ। अनि हि इज अ लिङ्क बिट्विन द युजर एन्ड द प्रोग्रामर। त्यो मात्रै सिस्टम एनालिस्ट लिङ्क हो युजर र प्रोग्रामरको बिचमा, हु कन्भर्ट्स द युजर रिक्वायरमेन्ट्स इन द सिस्टम रिक्वायरमेन्ट्स। उसले के कन्भर्ट गर्छ? युजर रिक्वायरमेन्टलाई सिस्टम रिक्वायरमेन्टमा कन्भर्ट गर्छ एन्ड प्लेज अ भाइटल रोल इन रिक्वायरमेन्ट एनालाइसिस एन्ड डिजाइन फेज। अर्को भनेको टिम लिडर। अ प्रोजेक्ट इज डिभाइडेड इन्टु several manageable modules and the development responsibility for each module is assigned to module leaders. A project के हुन्छ? एउटा project divided into several manageable modules and the development responsibilities. Responsibility for each module is assigned to a module leader. यानी कि एउटा प्रोजेक्ट पार्टमा डिभाइड भएको हुन्छ र हरेक एउटा मोडुलको एउटा मोडुल लिडरलाई या टिम लिडरलाई दिएको हुन्छ ह्यान्डल गर्नलाई। फर इक्जाम्पल, we're developing the financial accounting application. Treasury, accounts payable, accounts receivable can be identified as separate module and can be assigned to different module leaders. Module leaders are responsible for the delivery of tested modules with a stipulated time and cost. अर्को भयो हाम्रो प्रोग्रामर। अर्को भनेको हाम्रो कोडर या प्रोग्रामर या डेभलपर। कोडर, प्रोग्रामर, डेभलपर जो प्रोग्रामिङ गर्छ। A programmer is a main person of the software industry who converts design into program by coding, using programming language. Apart from developing the application in a programming language, he also tested the program for debugging activities. He also के गर्छ? टेस्ट गर्छ प्रोग्राम फर डिबगिङ एक्टिभिटिज। त्योभन्दा अर्को हुन्छ डाटाबेस एडमिनिस्ट्रेटर।
अब प्रोग्रामरले प्रोग्राम बनाइदियो, अब डाटाबेस एडमिनिस्ट्रेटरले के गर्छ, द डाटाबेस इन्भाइरोमेन्ट हेज टु बी मेन्टेन बाई द स्पेसलिस्ट. The data in a database environment has to be maintained by the specialist in database administration so as to support the application program. The DB handles multiple projects, ensure the integrity and security of information stored in the database, and also helps the application development team in database performance. Inclusion of new data elements has to be done only with the approval of database administrator. like नयाँ डाटा एलिमेन्ट आउँदा त्यसको एप्रुभल लिनै पर्छ. अब त्योभन्दा अर्को हुन्छ क्वालिटी एस्युरेन्स. क्वालिटी एस्युरेन्स भनेको दिस टिम सेट्स द स्ट्यान्डर्ड्स फर डेभलपमेन्ट एन्ड चेक कम्प्लायन्सेस विथ दिस स्ट्यान्डर्ड्स. पहिला एउटा सेट गर्छ स्ट्यान्डर्ड्स, यस्तो यस्तो स्ट्यान्डर्ड मिट गर्नु पर्यो यो प्रोग्रामले, यो सफ्टवेयरले, अनि त्यसपछि चेक गर्छ कम्प्लायन्स विथ दिस स्ट्यान्डर्ड्स बाई द प्रोजेक्ट टिम एन्ड अन अ पेरिडिकल बेसिस. अनि चेक गर्छ कि त्यो प्रोग्राम सफ्टवेयर त्यो स्ट्यान्डर्डहरू मिट गरिरहेको छ कि नै अन पेरिडिकल बेसिस. Any quality assurance person who has participated in development process shall not be viewed as independent to carry a quality audit. Any quality assurance person who has participated in development process shall not be viewed as independent to carry out quality audit. अनि जो मान्छे डेभलपमेन्ट प्रोसेसमा इन्भल्भ छ त्यसलाई इन्डिपेन्डेन्ट भन्न सकिँदैन टु क्यारी आउट क्वालिटी अडिट. टेस्टर इज अ जुनियर लेभल क्वालिटी एस्युरेन्स पर्सन. यो एउटा जुनियर लेभल क्वालिटी एस्युरेन्स पर्सनल हो एट्याच टु अ प्रोजेक्ट द्याट टेस्ट प्रोग्राम्स एन्ड सब प्रोग्राम्स. उसले के टेस्ट गर्छ, प्रोग्राम र सब प्रोग्राम एज पर द प्लान गिभन बाई द मोडुल प्रोजेक्ट लिडर एन्ड अ प्रिपेयर टेस्ट रिपोर्ट. अनि त्यसले टेस्ट रिपोर्ट निकाल्छ प्रोजेक्ट लिडरले दिएकोमा, उसले प्लानबाट हेर्छ र टेस्ट रिपोर्ट निकाल्छ. अर्को भनेको डोमेन स्पेसलिस्ट. Domain specialist भनेको whenever a project team has to develop an application in a field that's new to them, they take the help of the domain specialist. For example, if नयाँ फिल्डमा ऊ बनाउनुहुन्छ भने नि उसले डोमेन स्पेसलिस्ट यानि कि एक्सपर्टको मद्दत लिन्छ. For example, if a team undertakes application development insurance about which they have little knowledge, they may seek the assistance of an insurance expert at different stages. This makes it easier to anticipate or interrupt user needs. A domain specialist need not have knowledge of software system. Domain specialist need not have knowledge of software system. Expert like insurance expert like किन software को knowledge हुनु पर्यो, दुईटा मिलेर काम गर्छ. लास्टमा आयो IS auditor. As a member of the team, IS auditor ensure that the application development also focus on the control perspective. The application development also focus on the control perspective. He should be involved at the design phase and the final testing phase. यानी कि IS auditor कहाँ इन्भल्भ हुनु पर्यो, डिजाइन फेजमा र फाइनल टेस्टिङ फेजमा, टु इन्स्योर द्याट एक्जिस्टिङ एन्ड द अपरेसन अफ द कन्ट्रोल्स इन द न्यू सफ्टवेयर. टु इन्स्योर एक्जिस्टेन्स एन्ड द अपरेसन अफ द कन्ट्रोल्स इन द न्यू सिस्टम. यानि कि कुनै लुप होल छैन, सबै सही छ, कन्ट्रोल्सहरू सब सही छ भन्ने कुरा चेक गर्नलाई यो डिजाइन फेजमा र फाइनल टेस्टिङ फेजमा इन्भल्भ हुन्छ. हाम्रो यहाँ सक्यो. अब हाम्रो अर्को पोइन्ट छ एकाउन्टेन्ट्स रोल. हामीले भेरियस रोल्स इन एसटिएलसीमा सबै 11वटा सकायो. स्टेयरिङ कमिटी, प्रोजेक्ट म्यानेजर, प्रोजेक्ट लिडर, सिस्टम एनालिस्ट, बिजनेस एनालिस्ट, टिम लिडर, मोडुल लिडर, प्रोग्रामर, कोडर, डेभलपर, डाटाबेस एडमिनिस्ट्रेटर, क्वालिटी एस्युरेन्स, टेस्टर, डोमेन स्पेसलिस्ट, आइएस अडिटर. अब हाम्रो अर्को क्वेसन छ एकाउन्टेन्ट्स रोलको रोल के हुन्छ इन द सिस्टम डेभलपमेन्टमा. एकाउन्टेन्ट्स रोल इन एसटिएलसी. उसले के हेर्छ, रिटर्न अन इन्भेस्टमेन्ट द्याट इज क्यापिटल इम्प्लोइड. यसमा तिनवटा कुरा हेर्छ, रिटर्न अन इन्भेस्टमेन्ट, कस्ट बेनिफिट एनालाइसिस र स्किल्स. एकाउन्टेन्ट्सको रोलमा रिटर्न अन इन्भेस्टमेन्ट, कस्ट बेनिफिट एनालाइसिस र स्किल्स तिनवटा कुरा हेर्छ. रिटर्न अन इन्भेस्टमेन्टभित्र हाम्रो दुईवटा कुरा छ, कस्ट र बेनिफिट. कस्ट इन्क्लुड्स के कस्टमा के कुरा इन्क्लुड हुन्छ, डेभलपमेन्ट कस्ट जस्तै कस्ट अफ सिस्टम डेभलपमेन्ट प्रोसेस लाइक स्यालेरी अफ डेभलपरहरू. डाइरेक्ट कस्टहरू हुन्छ जो डेभलपमेन्ट रिलेटेड, त्यसलाई भन्छ डेभलपमेन्ट कस्ट. अपरेटिङ कस्ट,
अपरेटिङ कस्ट भनेको हार्डवेयरको सफ्टवेयरको रेन्टल डेप्रिसिएसनहरू स्यालेरिज अफ अपरेटरहरू त्योहरू भयो अपरेटिङ कस्ट र इन्टेन्जिबल कस्ट भनेको क्यानट बी इजली मेजर्ड इक्जाम्पल डिस्रप्ट कज अ लस यानि कि जुन इजिली मेजरेबल छैन कुनै पनि डिस्रप्सन जुन लस कज गर्छ त्योहरू भयो इन्टेन्जिबल कस्ट यानि कि कस्ट इन्क्लुड के डेभलपमेन्ट कस्ट अपरेसन कस्ट इन्टेन्जिबल कस्ट बेनिफिट्स भनेको न्यूबाट यानि कि टेन्जिबल इन्टेन्जिबलबाट कति बेनिफिट भयो भन्ने कुरा बेनिफिट क्यालकुलेट गर्छ सेकेन्ड फेजमा हाम्रो के हुन्छ कस्ट बेनिफिट एनालाइसिस गर्छ यानि कि एनालाइज गर्छ बेनिफिट र कस्टलाई कतिको हाम्रो कस्ट युटिलाइज भयो कति बेनिफिट भयो लास्टको थर्ड पोइन्ट के छ स्किल्स बिजनेस अब्जेक्टिभ या एक्सपर्ट स्किल्स भनेको स्किल मान्छे चाहिन्छ त्यसमा बिजनेस अब्जेक्टिभ एक्सपर्ट या बुककिपर अन्डरस्ट्यान्डिङ अफ सिस्टम डेभलपमेन्ट रिपोर्ट युजर रिक्वायरमेन्ट सफ्टवेयर यस्तै कुराहरू जुन मान्छेलाई स्किल हुन्छ नि यस्तो स्किलहरू चाहिन्छ एकाउन्टेन्ट्समा कस्तो स्किल चाहिन्छ बिजनेस अब्जेक्टिभ उसलाई थाहा हुनु पऱ्यो एक्सपर्ट हुनु पऱ्यो बुककिपिङमा अन्डरस्ट्यान्डिङ अफ सिस्टम डेभलपमेन्ट हुनु पऱ्यो इफोर्ट र युजर रिक्वायरमेन्ट र सफ्टवेयरको नलेज हुनु पऱ्यो एकाउन्टेन्ट्सको रोल के छ रिटर्न एन्ड इन्भेस्टमेन्टमा को बारेमा थाहा हुनु पऱ्यो कस्ट र बेनिफिट रिटर्न अन इन्भेस्टमेन्ट कस्ट बेनिफिट एनालाइसिस र स्किल्स रिटर्न अन इन्भेस्टमेन्टमा कस्ट र बेनिफिट कस्ट भनेको डेभलपमेन्ट कस्ट अपरेटिङ कस्ट इन्टेन्जिबल कस्ट र बेनिफिट नयाँबाट के आयो भन्ने कुरा यति कुरा हेर्नुपर्छ अडिटर रोल्स इन एसटिएलसी अर्को क्वेसन हाम्रो इम्पोर्टेन्ट क्वेसन छ एकाउन्टेन्ट रोल थियो इन एसटिएलसी र अब अडिटर्स रोल्स इन एसटिएलसी Question answer, sorry. Explain the auditor roles in STLC. The audits of a system under development can have three main objectives. It is primarily aimed to provide an opinion on the efficiency, effectiveness, and economy of the project manager. Efficiency, effectiveness, and economy of the project manager. An auditor role is to assess the extent to which the system being developed provides for adequate audit trials and controls to ensure the integrity of data processed and stored, and the effectiveness of the controls being enacted for the management of the system's operation. In order to achieve the goals, an auditor has to attend project and steering committee meetings and examine project control documentation and conducting interviews. A list of such objectives should be provided to the auditor. The auditor should provide a list of standard controls. An auditor may adopt a rating system such as a scale of 1 to 10 in order to give rating to various phases of STLC. While rating the feasibility study, an auditor can review feasibility study report and different work products of the study phase. An interview with personnel who have conducted this feasibility study can be conducted. However, auditor will have to give control objective directives and in general validate the opinion expressed by the technical expert. Some of the control consideration for an auditor includes the following. Control consideration include documented policy and procedure. And some of the control consideration for an auditor include the following. Documented policy and procedures. Establish project team with the infrastructure facilities. Developers, IT managers are trained on the procedures. You have to train सब procedures को लागि. Appropriate approvals are being taken at identified milestone. यिनीहरूले appropriate approval लिएको छ being taken at identified milestone. यहाँ लेखिदा documented policy and मतलब document गरेको छ policy and procedures. Development is carried over as per standards functional specification. Development त्यही अनुसारले carry हुन्छ standard functional specification को अनुसारले. Design norms and naming.
कन्भर्टिङ आर एज पर स्ट्यान्डर्ड्स डिजाइन नर्म्स एन्ड नेमिङहरू एज पर स्ट्यान्डर्ड छ बिजनेस अनर टेस्टिङ एन्ड एप्रुभल बिफोर सिस्टम गोइङ लाइभ बिजनेस अनरले टेस्टिङ गर्यो अनि एप्रुभल गर्यो बिफोर सिस्टम गोइङ लाइभ version control on programs version controls on program source code is properly secured source code जहाँ इनिसियल कोडमा प्रोग्राम बनाउँछ नि त्यो properly secured छ adequate audit trials are provided in the system adequate audit trials provided in the system appropriateness of methodology are selected like appropriateness of methodology appropriate methodology select गरेको छ further post implementation review is performed to determine whether the system adequate meets the earlier identified business requirements and needs. Auditors should be able to determine if the expected benefits of the new system are realized and whether users are satisfied with the new system. In post-implementation review, auditors need to review which of the SDLC phases have not met desired objectives and whether any corrective action were taken. If there are differences between expectations and actual results, auditor need to determine the reasons for the same. Such reasons can help auditors to evaluate the current situation and offer guidelines for the future project. हाम्रो अडिटर्सको रोल सक्यो होइन एउटा लास्टको एउटा यतिकै सानो क्वेसन थियो इफ यु आर द प्रोजेक्ट म्यानेजर अफ द सफ्टवेयर कम्पनी with the responsibility for developing a breakthrough product, combining a stage of the art, hardware, and software. Will you opt for prototyping as a process model for a product meant for the intensively competitive entertainment market? अनि intensely competent entertainment market को लागि प्रोग्राम डेभलप गर्ने बेला के प्रोटोटाइप अप्ट गर्छस् भनेर एज अ प्रोजेक्ट म्यानेजर डिसिजन दे भन्नु अनि आन्सर के हुन्छ prototyping is a process model prototyping as a process model will be inappropriate and hence inadvisable for the following reason यो कारणले कम्पिटिटिभ मार्केटमा इनएडभाइजेबल छ किनभने prototyping requires user involvement here users are consumers of the product who are diffuses and may not be inclined to join in prototyping requires user involvement यहाँ युजरहरू नै त कन्ज्युमरहरू नै युजर हो त्यही भएर यो हल्का गाह्रो हुन्छ when we try to test the product with the involvement of customer confidential or critical information might get leaked हाम्रो लिक हुन सक्छ इन्फर्मेसनहरू to the competitors on our line of thinking the element of surprise and also the opportunity to capture the market will be lost prototyping requires significant time for experimenting since the product is meant for the intensively competitive entertainment market, the project manager may not have that much time to experiment, and the competitor may capture the market by entering the market in advance. त्यो भयो अब हाम्रो यो नयाँ पार्ट अब हेरौँ अब यो हेरौँ क्वेसन के आउँछ व्हाट आर द भेरियस एप्रोचेस टु सिस्टम डेभलपमेन्ट क्वेसन के छ व्हाट आर द भेरियस एप्रोचेस टु सिस्टम डेभलपमेन्ट हाम्रो 6 वटा एप्रोचेसहरू छ वाटरफल प्रोटोटाइपिङ इन्क्रिमेन्टल स्पाइरल ऱ्यापिड एप्लिकेसन डेभलपमेन्ट एजाइल भने यसमा 5 वटा यो क्यारेक्टरिस्टिक्स छ 5 वटा क्यारेक्टरिस्टिक्स 6 वटा फेरि 6 वटा फेरि 5 वटा एजाइलमा 10 वटा एउटा एउटा गरी हेर्दै हेरौँ डाइरेक्ट पहिला हामी सबै पढ्दै जाउँ पहिला एउटा निमोनिक बनाइदिन्छु यहाँ माथिकोमा स्ट्रेन्थ छ त्यसपछि विकनेसेस छ यसमा के छ एउटा फ्लोमा है वाटरफलमा विम्सले क्वालिटी ओपन गर्यो वाटरफलमा विम्स ओपन्स गर्यो विम्स ओपन गर्यो वाटरफलमा विम्स ओपन गर्यो अनि प्रोटोटाइपिङमा ग्राइप र तुरन्त गर्यो ग्राइप प्रोटोटाइपिङले
तुरन्त ग्रिप गर्यो तुरन्तै। वाटरफलमा विम्सले ओपन गर्यो र प्रोटोटाइपिङमा ग्रिप गर्यो तुरन्तै। इन्क्रिमेन्टलले के गर्यो 3 मिटरको ल्यान्डवेल गर्यो र स्पाइरलले सब्समा गएर स्पाइरल ल्यान्डवेल गर्यो र स्पाइरल सब्समा गएर पेन किन्यो एमसिक्यूको लागि। ऱ्याडले एटोमिक फालेर ड्रिलवेल गरिदियो र एजाइलले क्र्यास गरिदियो फेस टु फेस अनि त्यसपछि रिडायल भयो। अब हामी डिटेलमा जाउँ। वाटरफल भनेको हामी यहीबाट जाउँ। वाटरफल भनेको स्टेप बाई स्टेप वाटरफल एउटा ट्रेडिसनल मेथड हो। इच डेभलपर वर्क इन डिफ्रेन्ट फेजेस। यो वाटरफलमा इच डेभलपर वर्क इन डिफ्रेन्ट फेजेस यानि कि यहाँ 4वटा फेजेस हुन्छ। रिक्वायरमेन्ट एनालाइसिस अनि स्पेसिफिकेसन एन्ड डिजाइनिङ रिक्वायरमेन्ट, थर्डमा कोडिङ र फोर्थमा फाइनल टेस्टिङ एन्ड रिलिज। यो वाटरफल एउटा ट्रेडिसनल मेथड हो। यहाँ इच डेभलपर वर्क इन डिफ्रेन्ट फेजेस। डिफ्रेन्ट फेज भनेको 4वटा फेज हुन्छ। रिक्वायरमेन्ट एनालाइसिस फेज, स्पेसिफिकेसन एन्ड डिजाइन रिक्वायरमेन्ट फेज, कोडिङ फेज र फाइनल टेस्टिङ फेज। के रिक्वायरमेन्ट एनालाइसिस के चाहियो, स्पेसिफिकेसन एन्ड डिजाइन रिक्वायरमेन्ट डिजाइनिङ फेज र थर्डमा कोडिङ फेज र फोर्थमा फाइनल टेस्टिङ एन्ड रिलिज फेज हुन्छ। यो चाहिँ स्मल वाटरफल हाम्रो युज हुन्छ स्मल बिजनेस प्रोजेक्टहरूमा, युज इन स्मल प्रोजेक्ट्सहरू। यसको क्यारेक्टरिस्टिक्सहरू के छ भन्नाले यो सुइटेबल वाटरफल के को लागि सुइटेबल छ, सुइटेबल फर यहाँ छ डाटा रिलेटेड सफ्टवेयर, ई कमर्स वेबसाइट और पोर्टल, ई कमर्स वेबसाइट और पोर्टलको लागि या त नेटवर्क प्रोटोकल सफ्टवेयरको लागि सुइटेबल छ। 3टा कुराको लागि वाटरफल इज सुइटेबल फर डेभलपमेन्ट अफ डाटा रिलेटेड सफ्टवेयर, ई कमर्स वेबसाइट और पोर्टल र नेटवर्क प्रोटोकल सफ्टवेयर। यसको वाटरफलको क्यारेक्टरिस्टिक्स के छ हाम्रो अघि हेऱ्यो 6वटा, कतिवटा 5वटा क्यारेक्टरिस्टिक छ। यो लिनियर हुन्छ। लिनियर भनेको स्टेप बाई स्टेप प्रोग्रेस। रिजिड भनेको अनि रिजिड हुन्छ। रिजिड मतलब ट्रेडिसनल हुन्छ। यो ट्रेडिसनल छ वाटरफल। बिजनेस रिक्वायरमेन्ट आर कन्स्ट्यान्ट, बिजनेस रिक्वायरमेन्ट्सहरू कन्स्ट्यान्ट हुनु पर्यो र चेन्जेस नट पोसिबल, यसमा चेन्जेसहरू खासै पोसिबल हुँदैन। र यसको स्ट्रेन्थहरू के छ, विम्स क्वालिटी। स्ट्रेन्थ भनेको विम्स क्वालिटी, वर्क फर विम्स क्वालिटी ओपेन्स। स्ट्रेन्थ भनेको विम्स क्वालिटी र विकनेस भनेको ओपेन्स, यो खोल्छ। विम्स भनेको डब्लु फर वर्क फर वेल अन्डरस्टुड प्रब्लम्स। आई भनेको आइडियल फर सपोर्टिङ लेस एक्सपेन्सिभ वर्क टिम, एम भनेको मिनिमल रिसोर्सेस रिक्वायर्ड हुन्छ। यसमा पी फर प्रोग्रेस अफ सिस्टम इज मेजरेबल, यसमा प्रोग्रेस मेजरेबल हुन्छ सिस्टमको, प्रोग्रेस अफ सिस्टम इज मेजरेबल। यो सिम्पल टु अन्डरस्ट्यान्ड छ, यो एकदम सिम्पल टु अन्डरस्ट्यान्ड छ। क्वालिटी एन्ड रिलायबिलिटी अफ डेभलपमेन्ट सफ्टवेयर हुन्छ यसमा। विकनेसेस यसको के छ, अन्ली स्लाइट मुभमेन्ट ब्याकवर्ड, यो धेरै पछाडि जान सक्दैन या चेन्जेस फ्लेक्जिबल हुन सक्दैन, त्यही भएर अन्ली स्लाइट मुभमेन्ट ब्याकवर्ड। पी भनेको प्रोड्युसेस इनएकुरेट इस्टिमेट्स, एकुरेट इस्टिमेट ल्याउँदैन, प्रोड्युसेस इनएकुरेट इस्टिमेट्स। एक्सेसिभ डकुमेन्टेसन, वाटरफलमा एक्सेस डकुमेन्टेसन हुन्छ। यो नट फ्लेक्जिबल छ, यो फ्लेक्जिबल छैन। नट अलाउ फर चेन्ज रिक्वेस्ट, यसले अलाउ पनि गर्दैन चेन्जेस रिक्वेस्टको लागि। स्लो छ, कस्टली छ र कम्बर्सम छ र सुइटेबल फर इन डेभलपमेन्ट डाटा रिलेटेड सफ्टवेयर, ई कमर्स वेबसाइट और पोर्टल र नेटवर्क पोर्टल सफ्टवेयरको लागि। यानि कि वाटरफलको क्यारेक्टरिस्टिक के छ, लिनियर छ, रिजिड छ,
लिनियर भनेको स्टेप बाई स्टेप प्रोग्राम, रिजिड भनेको नट फ्लेक्सिबल। वाटरफल कस्तो छ? लिनियर छ, रिजिड छ, ट्रेडिसनल छ, बिजनेस रिक्वायरमेन्ट्स आर कन्स्ट्यान्ट, चेन्जेस नट पोसिबल, स्ट्रेन्थ के छ? विम्स क्वालिटी, वर्क्स फर वेल अन्डरस्टुड प्रोग्राम, यानि कि पहिलेदेखि थाहा हुनेमा काम गर्छ र वर्क्स फर वेल अन्डरस्टुड प्रब्लम्स र आई फर आइडियल फर सपोर्टिङ लेस एक्सपिरियन्स वर्क टिम, आइडियल छ, राम्रो छ सपोर्ट गर्नमा, लेस एक्सपिरियन्स वर्क टिममा आइडियल फर सपोर्टिङ लेस एक्सपिरियन्स वर्क टिम, एन्ड फर मिनिमल रिसोर्स रिक्वायर्ड, कम रिसोर्स चाहिन्छ र पी फर प्रोग्रेस अफ सिस्टम is measured, progress of system is measurable, a simple to understand, quality and reliability of developed software, quality हुन्छ त्यसमा reliability पनि हुन्छ। अनि WIMS छ, works for well understood problems, ideal for supporting less experienced work team, minimal resource required, process of system is measurable, simple to understand, quality and reliability of developed software। weaknesses भनेको opens भनेको only slight movement backward, produces inaccurate estimates, excessive documentation हुन्छ, flexible हुँदैन, not flexible, not allow for changes requirement, slow हुन्छ, costly हुन्छ, cumbersome हुन्छ, slow, costly and cumbersome हुन्छ। यानी कि open slightly for a movement backward, produces inaccurate estimates, excessive documentation, not flexible, not allow for changes request, slow, costly and cumbersome हुन्छ। अर्को फेज भनेको हाम्रो प्रोटोटाइपिङ हो। प्रोटोटाइपिङमा 6 वटा क्यारेक्टर हुन्छ। प्रोटोटाइपिङ भनेको यो प्रोटोटाइपिङमा 4 वटा स्टेप हुन्छ। यहाँ वन बाई वन हामी हेरौँ। यो प्रोटोटाइपिङ भनेको यो द ट्रेडिसनल एप्रोच समटाइम्स मे टेक इयर्स टु एनालाइज द डिजाइन एन्ड implement a system. In order to avoid such delay, organizations are increasing using prototyping techniques. त्यो ट्रेडिसनलमा के हुन्छ, धेरै टाइम लाग्छ बनाउनमा, मे टेक्स years to analyze, design and implement a system. In order to avoid such delay, organizations are increasingly using prototyping techniques to develop systems such as DSS, MIS and expert systems. The goal of prototyping approach is to develop a small or pilot version called prototyping. Small or pilot versionलाई prototyping भनिन्छ। यो small or pilot versionलाई prototyping भनिन्छ। A prototype is a usable system or system component that is built quickly and at a lesser cost and within the intention of being modifying or replacing it by full-scale and fully operational system. यो इरिटेटिभ नेचर, यसको क्यारेक्टरिस्टिकहरू के छ भन्नाले प्रोटोटाइप इटरेटिभ नेचरको हुन्छ। वाटरफल लिनियर थियो, यो इटरेटिभ हुन्छ, यानि कि सेम प्रोसेस रिपिटेड मल्टिपल टाइम्स, सेम प्रोसेस रिपिट भइरहेको हुन्छ मल्टिपल टाइम्स। स्मल पाइलट भर्जन हुन्छ, डमी भर्जन, त्यसलाई प्रोटोटाइप भन्छ। यो फास्ट हुन्छ, लेस कस्टली हुन्छ, एसेन्सियल फिचर्स ओन्ली, यसमा एसेन्सियल फिचर्सहरू मात्रै हुन्छ, पुवर क्वालिटी हुन्छ, डिएसएस एमआइएसको एक्सपर्ट किनभने क्विकली गरेर हुन्छ नि, पुवर क्वालिटी हुन्छ, कम टाइम लगाएर गर्छ। यसमा 4 वटा स्टेप्स छ। Prototyping can be viewed as a series of 4 steps, wherein implementation and maintenance phase takes place once the prototyping model is tested and found to be meet the user requirements. अनि यसमा 4 वटा स्टेप छ। के छ? फर्स्ट स्टेप भनेको आइडेन्टिफाई द इन्फर्मेसन सिस्टम रिक्वायरमेन्ट, कि पहिला आइडेन्टिफाई गर्छ इन्फर्मेसन सिस्टमको रिक्वायरमेन्ट छ कि छैन। अनि त्यसपछि डेभलप द इनिसियल प्रोटोटाइप, अनि एउटा इनिसियल प्रोटोटाइप बनाउँछ, त्यसपछि टेस्ट एन्ड रिभ्यू गर्छ, र त्यसपछि अब्टेन युजर साइन अफ द एप्रुभल प्रोटोटाइप, त्यसपछि एप्रुभल दिन्छ, अब्टेन द युजर साइन अफ एप्रुभल। आइडेन्टिफाई इन्फर्मेसन सिस्टम रिक्वायरमेन्ट भनेको इन ट्रेडिसनल रिक्वायरमेन्ट हेभ टु बी आइडेन्टिफाइड बिफोर द डेभलपमेन्ट प्रोसेस स्टार्ट, तर इन प्रोटोटाइपमा द डिजाइन टिम निड्स ओन्ली फन्डामेन्टल सिस्टम रिक्वायरमेन्ट्स टु बिल्ड द इनिसियल प्रोटोटाइपमा के डम्मी बनाएर देखाइदिन्छ, जस्तो घरको डम्मी बनाउँछ नि त्यस्तै।
and process design देखाइदिन्छ. Develop the initial prototype. In this step, the designer create the initial base model and give little or no consideration to internal control, but instead emphasizes system characteristics such as simplicity, flexible, and easy of use. यसमा सिस्टम रिक्वायरमेन्ट गर्छन् र डमी देखाइदिन्छ जसको घरको अटो क्याडमा डमी बनाउँछ त्यसरी. अनि त्यसपछि डेभलप द इनिसियल प्रोटोटाइप अनि त्यसपछि हल्का बनाउँछ र युजरसँगले देखाउँछ. टेस्ट एन्ड रिभाइज गर्छ. आफ्टर फिनिसिङ द इनिसियल प्रोटोटाइप द designer first demonstrate the model to users and then give it to them to experiment and ask user to record their likes and dislikes about the system and the recommend changes. The likes and dislikes भन्छ भन्न टेस्ट एन्ड रिभाइजको केसमा र डेमोन्स्ट्रेट गरेपछि अनि त्यसपछि भन्छ कि के चेन्जेस चाहिन्छ त्यो सोध्छ. र लास्ट भनेको फोर्थ पेजमा obtain user sign off of the approval prototype. At the end of the step third, user formally approve the final version of the prototype which commits them to the current design and establish a contractual obligation about what the system will or will not do or provide. यति कुरा. अब यसको 6वटा क्यारेक्टरिस्टिक्स छ. के छ यो इरिटरेटिभ नेचरको छ, यानि कि सेम प्रोसेस रिपिटेड भइरहेको हुन्छ. सेम प्रोसेस रिपिटेड मल्टिपल टाइम. यो स्मल पाइलट भर्जनको हुन्छ. यो फास्ट छ, लेस कस्टली छ, एसेन्सियल फिचर्स अन्ली, पुवर क्वालिटी. प्रोटोटाइपको स्ट्रेन्थ र विकनेस के छ? प्रोटोटाइपले के गर्छ? ग्रिप गर्छ चाँडै, यानि कि तुरुन्तै. प्रोटोटाइपले ग्रिप गर्छ तुरुन्तै. ग्रिप गर्छ तुरुन्तै. जी भनेको जेनरल स्पेसिफिकेसन. एउटा अझै कुरा छ. प्रोटोटाइपमा के हुन्छ? फर्स्ट कम्प्लिट हुन्छ देन अदर मोडुल स्टार्ट. पहिला फर्स्ट मोडुल कम्प्लिट हुन्छ अनि मात्र अर्को मोडल स्टार्ट हुन्छ. अब ग्रिप गर्छ तुरुन्तै. ग्रिप भनेको स्ट्रेन्थ र विकनेस भनेको तुरुन्तै. ग्रिप कसरी गर्छ? जेनेरेट स्पेसिफिकेसन फर एप्लिकेसन. यसले जेनेरेट गर्छ स्पेसिफिकेसन फर एप्लिकेसन. आर भनेको रिड्युस रिस्क अफ फेलुअर. यसले रिड्युस गर्छ रिस्क अफ फेलुअर. अनि इम्प्रुभ गर्छ बोथ युजर पार्टिसिपेसन. अनि इरिट्रेसन बिट्विन डेभलपमेन्ट टिम एन्ड क्लाइन्ट. यानि कि टाइम टु टाइम कुराकानी भइरहन्छ. इट्रेसन बिट्विन डेभलपमेन्ट टिम एन्ड क्लाइन्ट. अनि यसले के गर्छ? प्रोभाइड क्विक इम्प्लिमेन्टेसन. क्विक इम्प्लिमेन्ट गरेर चेक पनि गराइदिन्छ. प्रोभाइड क्विक इम्प्लिमेन्टेसन. यी भनेको इजिली आइडेन्टिफाई कन्फ्युजिङ. इफ युजरलाई केही गडबड बुझायो भने त्यहाँ कन्फ्युजिङ भनिदिन्छ. इजिली आइडेन्टिफाई कन्फ्युजिङ. यानि कि प्रोटोटाइपले ग्रिप गर्छ तुरुन्तै. ग्रिप भनेको एकदम स्ट्रेन्थ भयो. जी भनेको जेनरेट स्पेसिफिकेसन फर एप्लिकेसन. यानि कि के चाहिन्छ एप्लिकेसनमा यसले जेनरेट गर्छ स्पेसिफिकेसन फर एप्लिकेसन. रिड्युस रिस्क अफ फेलुअर. आई भनेको इम्प्रुभ बोथ युजर पार्टिसिपेसन. अर्को आई भनेको इट्रेसन बिट्विन डेभलपमेन्ट टिम एन्ड क्लाइन्ट. प्रोभाइड क्विक इम्प्लिमेन्टेसन. इजिली आइडेन्टिफाई कन्फ्युजनहरू इजिली आइडेन्टिफाई गर्छ. विकनेस के छ? तुरुन्तै. टु मच इन्भल्भमेन्ट अफ क्लाइन्ट. यानि कि क्लाइन्टलाई बेला बेला बोलाइराख्छ. नट अलवेज प्रिफर्ड बाई डेभलपर. टु मच इन्भल्भमेन्ट अफ क्लाइन्ट. त्यो डेभलपरलाई अलि दिक्क लाग्न थाल्छ कि धेरै क्लाइन्ट आइरहेछ भन्ने कुरा. नट अलवेज प्रिफर्ड बाई डेभलपर. टु मच इन्भल्भमेन्ट अफ क्लाइन्ट तुरुन्तैमा. यु भनेको उसको बिहेभियर. यु भनेको उसको बिहेभियरल प्रब्लम. युजरको बिहेभियरल प्रब्लम विथ सिस्टम युजर. बिहेभियर प्रब्लम विथ सिस्टम युजर. यानि कि युजरको बिहेभियरल प्रब्लम हुन्छ तुरुन्तैमा. टु मच इन्भल्भमेन्ट अफ क्लाइन्ट. जुन उसलाई डेभलपरलाई मन पर्दैन. युजर बिहेभियर प्रब्लम. त्यसको बिहेभियर नराम्रो भयो भने गाह्रो हुन्छ. आर भनेको रिक्वायरमेन्ट मे चेन्ज फ्रिक्वेन्टली. किन युजरले हेरिरहेको छ यो पनि हुनसक्छ यो पनि. नयाँ आइडिया आउँछ दिमागमा. अब त्यसले भन्छ नै यो यस्तो हुँदैन, अब यस्तो चाहिन्छ मलाई, यस्तो चाहिन्छ भने त रिक्वायरमेन्ट मे चेन्ज फ्रिक्वेन्टली. ए भनेको एप्रुभल प्रोसेस एन्ड कन्ट्रोल नट स्ट्रिक्ट. यानि कि एप्रुभल प्रोसेस र कन्ट्रोलहरूमा
त्यस्तो स्ट्रिक्टनेस छैन। ल यो भयो भयो भन्दा भइहाल्यो, कुनै त्यसरी स्ट्रिक्ट रुल्स रेगुलेसन केही छैन। नन फङ्सनल एलिमेन्ट डिफिकल्ट टु डकुमेन्ट, अनि कि कुनै नन फङ्सनल कुराहरू एलिमेन्टहरू यसमा डिफिकल्ट हुन्छ डकुमेन्ट गर्नलाई। टु मेनी चेन्जेस क्यान डिस्टर्ब डेभलपमेन्ट। अब युजरले भनिदिन्छ कि मलाई यो पनि चाहियो यो पनि चाहियो यो पनि चाहियो भन्दा टु मेनी चेन्जेस क्यान डिस्टर्ब डेभलपमेन्ट, यानि कि विकनेस के भयो तुरुन्तै। यानी कि टु मच इन्भल्भमेन्ट अफ क्लाइन्ट, युजरको बिहेभियरल प्रब्लम मतलब रिक्वायर मेनी चेन्जेस फ्रिक्वेन्टली, रिक्वायर मे चेन्ज फ्रिक्वेन्टली। ये मतलब एप्रुभल प्रोसेस एन्ड कन्ट्रोल नट स्ट्रिक्ट, एप्रुभल प्रोसेस एन्ड कन्ट्रोल नट स्ट्रिक्ट। एन्ड भनेको नन फङ्सनल एलिमेन्ट डिफिकल्ट टु डकुमेन्ट, नन फङ्सनल एलिमेन्ट डिफिकल्ट टु डकुमेन्ट। टी भनेको टु मेनी चेन्जेस क्यान डिस्टर्ब डेभलपमेन्ट टिम, टु मेनी चेन्जेस क्यान डिस्टर्ब डेभलपमेन्ट टिम। फेरि प्रोटोटाइप हामीले भनिसक्यौँ, प्रोटोटाइपको एउटा कहाँ युज हुँदैन भने कम्पिटेटिभ इन्भाइरोमेन्टमा प्रोटोटाइप युज हुन सक्दैन, किनभने त्यहाँ प्रायर रिक्वायरमेन्ट, किनभने प्रायर प्रोटोटाइप रिक्वायर युजरको इन्भल्भमेन्ट, प्रोटोटाइपलाई युजरको इन्भल्भमेन्ट चाहिन्छ, जुन यहाँ युजर भनेको कस्टमर हुन्छ कम्पिटेटिभ इन्भाइरोमेन्ट उसमा। वेन वी ट्राई टु टेस्ट, जब टेस्ट गर्न खोज्छौँ कन्ज्युमरलाई गरेर कन्फिडेन्सियल इन्फर्मेसनहरू लिक हुन्छ, गेट लिक। र प्रोटोटाइपिङ रिक्वायरमेन्ट सिग्निफिकेन्ट टाइम, प्रोटोटाइपलाई सिग्निफिकेन्ट टाइम चाहिन्छ फर एक्सपेरिमेन्टिङ, तर कम्पिटिसन हुनको कारणले नट ह्याभ द्याट मच टाइम, वी डोन्ट ह्याभ द्याट मच टाइम। त्यही भएर कम्पिटिसन इन्भाइरोमेन्टमा हामीलाई प्रोटोटाइप काम लाग्दैन। यसको क्यारेक्टरिस्टिक्स यो 4वटा स्टेपमा हुन्छ, हामीले अघि कुरा गरिसक्यो। आइडेन्टिफाई इन्फर्मेसन सिस्टम रिक्वायरमेन्ट, आइडेन्टिफाई गर्छ इन्फर्मेसन सिस्टम रिक्वायरमेन्ट, डेभलप द इनिसियल प्रोटोटाइप, अनि इनिसियल प्रोटोटाइप बनाउँछ, त्यसपछि टेस्ट एन्ड रिभाइज गर्छ, रिकमेन्डेसन लिन्छ, र अब्टेन युजर साइन अफ अफ द एप्रुभड प्रोटोटाइप, अनि त्यसपछि लास्टमा युजरको एप्रुभल अब्टेन गर्छ। 4वटा कुरा। यसको क्यारेक्टर 6वटा हुन्छ। इटरेटिभ नेचर हुन्छ, यानि कि सेम प्रोसेस रिपिटेड मल्टिपल टाइम। स्मल पाइलट भर्जन हुन्छ, स्मल पाइलट भर्जन इज कल प्रोटोटाइप, यानि कि डमी हुन्छ। इटरेटिभ हुन्छ, स्मल पाइलट भर्जन हुन्छ, फास्ट हुन्छ, लेस कस्टली हुन्छ, एसेन्सियल फिचर्स अन्ली, र पुवर क्वालिटी, किनभने यो चाँडै बनेको हुन्छ त्यही भएर। प्रोटोटाइपले ग्रिप गर्छ तुरुन्तै, ग्रिप भनेको स्ट्रेन्थ, ग्रिप कसरी गर्छ, जेनरेट स्पेसिफिकेसन फर एप्लिकेसन, रिड्युस रिस्क अफ फेलुर, इम्प्रुभ बोथ युजर पार्टिसिपेसन। आई भनेको इटरेसन बिट्विन डेभलपमेन्ट टिम एन्ड क्लाइन्ट, प्रोभाइड क्विक इम्प्लिमेन्टेसन, इजिली आइडेन्टिफाई कन्फ्युजिङ। विकनेस भनेको तुरुन्तै, टु मच इन्भल्भमेन्ट अफ क्लाइन्ट, नट अलवेज प्रिफर्ड बाई डेभलपर, युजर बिहेभियरल प्रब्लम, आर फर रिक्वायरमेन्ट मे चेन्जेस फ्रिक्वेन्टली, ए फर एप्रुभल प्रोसेस एन्ड कन्ट्रोल नट स्ट्रिक्ट, एन्ड फर नन फङ्सनल एलिमेन्ट डिफिकल्ट टु डकुमेन्ट, टु मेनी चेन्जेस क्यान डिस्टर्ब डेभलपमेन्ट टिम, अर्को थर्ड के भयो, इन्क्रिमेन्टलमा, अनि पहिला वाटरफल, त्यसपछि प्रोटोटाइप, त्यसपछि इन्क्रिमेन्टल, स्पाइरल, ऱ्याड र एजाइल। अब इन्क्रिमेन्टल मोडल भनेको के हो? इन्क्रिमेन्टल मोडलमा के हुन्छ भने यो स्टार्ट हुन्छ लाइक प्रोटोटाइपिङ, बट अल स्टेज आर टेस्टेड विथिन मोडुल, लाइक ट्रेडिसनल एप्रोच। स्टार्ट त हुन्छ प्रोटोटाइपिङ जस्तो, बट अल स्टेजेस आर टेस्टेड विथिन मोडुल लाइक ट्रेडिसनल एप्रोच। यसको क्यारेक्टर यसमा के छ अर्को, इच कम्पोनेन्ट इज डेलिभर्ड टु क्लाइन्ट वेन कम्प्लिटेड, यानि कि यसमा एउटा कम्पोनेन्ट पनि डेलिभरेबल हुन्छ वेन कम्प्लिटेड, इच कम्पोनेन्ट इज डेलिभरेबल टु क्लाइन्ट वेन कम्प्लिटेड। यसमा पनि 6वटा क्यारेक्टरिस्टिक हुन्छ। यो के हुन्छ, यसमा दुइटै छ नि, प्रोटोटाइपिङ र ट्रेडिसनलमा, त्यही भएर लिनियर र इटरेटिभ दुइटै छ यसमा, लिनियर एन्ड इटरेटिभ। यो मोडरेट कन्ट्रोल हुन्छ यसमा,
स्लो हुन्छ LMSSUG छ यानि कि यो स्लो हुन्छ सेपरेट डेलिभरी यसमा सेपरेट डेलिभरी हुन्छ युजर सेटिस्फ्याक्सन हुन्छ गुड क्वालिटीको हुन्छ यो गुड क्वालिटीको हुन्छ यसको स्ट्रेन्थ के हुन्छ इन्क्रिमेन्टलले कसरी इन्क्रिज गर्छ इन्क्रिमेन्टलले 3 मिटरले ल्यान्डवेल गर्छ इन्क्रिमेन्टलले 3 मिटरले ल्यान्डवेल गर्छ यानि कि 3 स्ट्रेन्थ भनेको 3 मोर फ्लेक्सिबल हुन्छ मोर फ्लेक्सिबल यो इन्क्रिमेन्टल बडी फ्लेक्सिबल हुन्छ मोडरेट कन्ट्रोल इज मेन्टेन ओभर लाइफ अफ द प्रोजेक्ट यसमा मोडरेट कन्ट्रोल इज मोनिटर्ड ओभर लाइफ अफ द प्रोजेक्ट अर्को भनेको मिटिगेट आर्किटेक्चरल रिस्क अर्लियर यसले के गर्छ मिटिगेट गर्छ आर्किटेक्चरल रिस्क अर्लियर पहिले मिटिगेट गरिदिन्छ अर्को लेस्ट कस्टली टु चेन्ज रिक्वायरमेन्ट यसमा धेरै पैसा लाग्दैन इफ रिक्वायरमेन्ट चेन्ज गऱ्यो भने इट इज लेस कस्टली टु चेन्ज रिक्वायरमेन्ट यी भनेको इजियर टु टेस्ट डिबग स्मल इट्रेसन यानि कि स्मल इट्रेसन हुन्छ यसमा इजियर टु टेस्ट अथवा टेस्ट डिबग स्मल इट्रेसन जी भनेको ग्रेजुअल इम्प्लिमेन्टेसन एन्ड मोनिटर चेन्जेस 3 लेग भनेको 3 मिटर लेग भनेको मोर फ्लेक्सिबल मोडरेट कन्ट्रोल इज मेन्टेन्ड ओभर लाइफ अफ द प्रोजेक्ट मिटिगेट आर्किटेक्चरल रिस्क अर्लियर less costly to change requirement easier to test debug small iteration र gradual implementation of monitor changes weakness के छ ल्यान्डवेल गर्छ 3 मिटर ल्यान्डवेल गर्छ यसले भनेको ल्याक अफ ओभरअल कन्सिडरेसन यसले ओभरअल कन्सिडरेसन हेर्दैन यी भनेको इच फेज इज रिजिड नट ओभरल्याप इच अदर यो इच फेज के छ रिजिड भनेको नट फ्लेक्सिबल नट ओभरल्याप विथ इच अदर ओभरल्याप गर्दैन एकअर्कामाथि नट अल रिक्वायरमेन्ट्स आर ग्यादर सब रिक्वायरमेन्ट्स ग्यादर गरिँदैन छोटा छोटा difficult to demonstrate early यसले well-defined interface are required since some modules are completed earlier than others well-defined interface are required since some modules are completed earlier than others well-defined यसमा interface are required यसमा पनि चाहिन्छ र र्याडमा पनि सेम कुरा छ well-defined interface are required यानि कि इन्क्रिमेन्टलको हेर्दा हामीले के गर्छौँ हेऱ्यौँ इन्क्रिमेन्टल कसरी स्टार्ट हुन्छ प्रोटोटाइपिङ जस्तो बट अल स्टेजेस आर टेस्टेड विथिन मोडुल लाइक ट्रेडिसनल एप्रोच यसको क्यारेक्टरिस्टिक छवटा क्यारेक्टरिस्टिक छ लिनियर र इटरेटिभ हुन्छ किन दुइटै छ प्रोटोटाइपिङ त्यो वाटरफल र प्रोटोटाइपिङ मोडरेट कन्ट्रोल छ स्लो छ सेपरेट डेलिभरी दिनुपर्छ फिचर छ यसको सेपरेट डेलिभरी दिन्छ यसले युजर सेटिस्फ्याक्सन हाई हुन्छ मतलब ठिक हुन्छ र गुड क्वालिटीको यसले सफ्टवेयर दिन्छ गुड क्वालिटीको सफ्टवेयर दिन्छ यसको स्ट्रेन्थ छ 3 मिटर स्ट्रेन्थ एन्ड विकनेस छ 3 मिटरले लेग लेन्थ वेल 3 मिटर लेग वेल डिफाइन्ड छ यसमा स्ट्रेन्थ विकनेस के छ 3 मिटर लेग वेल डिफाइन्ड छ 3 मिटर भनेको मोर फ्लेक्सिबल 3 टाइम मोर फ्लेक्सिबल मोडरेट कन्ट्रोल इज मेन्टेन ओभर द लाइफ अफ द प्रोजेक्ट मोडरेट कन्ट्रोल इज मेन्टेन ओभर द लाइफ अफ द प्रोजेक्ट अर्को यहाँ भनेको मिटिगेट आर्किटेक्चरल रिस्क अर्लियर एन्ड भनेको लेस कस्टली टु चेन्ज रिक्वायरमेन्ट यी भनेको easier to test debug small iteration G भनेको gradual implementation monitor changes and monitor changes weakness भनेको land well defined छ भनेको lack of overall consideration यी भनेको each phase is rigid and not overlap each other each phase is rigid and not overlap each other not all requirements are
gathered. Not all requirements are gathered. D. Difficult to demonstrate early. Difficult to demonstrate only. W भनेको well defined interface are required. Well defined interface are required. अब हाम्रो फोर्थ भनेको वाटरफल भयो, प्रोटोटाइप भयो, इन्क्रिमेन्टल भयो, स्पाइरल. स्पाइरल भनेको स्टार्ट फर्स्ट सेकेन्ड स्टेज ट्रेडिसनली. यो कसरी स्टार्ट हुन्छ? पहिला फर्स्ट र सेकेन्ड स्टेज ट्रेडिसनली. बट इफ फेल टु नेक्स्ट स्टेज रिस्की सिफ्ट टु प्रोटोटाइप. यदि उसलाई नेक्स्ट स्टेप रिस्की लाग्छ ऊ प्रोटोटाइपमा सिफ्ट हुन्छ. फर्स्ट सेकेन्ड स्टेप त ट्रेडिसनली स्टार्ट गर्छ, तर जब उसलाई नेक्स्ट स्टेप रिस्की लाग्न थाल्छ त प्रोटोटाइपमा कन्भर्ट हुन्छ. इक्जाम्पल गेम डेभलपरहरूले स्पाइरलको युज गर्छ. स्पाइरलमा पनि दुइटै ट्रेडिसनल र प्रोटोटाइप युज भइरहन्छ, वाटरफल र प्रोटोटाइप. त्यही भएर लिनियर छ, इटरेटिभ छ. वाटरफल प्लस प्रोटोटाइपिङ छ. लार्ज एक्सपेन्सिभ प्रोजेक्ट छ यो लार्ज एक्सपेन्सिभ प्रोजेक्ट छ. यो हाई कस्टमाइजेसन छ. यसमा स्पाइरलमा हाई कस्टमाइजेसन गेमिङको लागि छ नि त. एक्सपेन्सिभ प्रोजेक्ट भयो, हाई कस्टमाइजेसन छ, स्किल प्रोजेक्ट म्यानेजर चाहिन्छ, गेमिङको लागि छ. त्यही भएर द्याट इज इक्जाम्पल गेम डेभलपमेन्ट. यसको स्ट्रेन्थ विकनेस भनेको स्पाइरलवाला कपी किन्न स्पाइरल सपमा गयो र पेन किन्यो एमसिक्यूको लागि. स्पाइरल सपमा गयो र पेन किन्यो एमसिक्यूको लागि. एस भनेको चेन्जेस क्यान बी इन्ट्रोड्युस्ड लेटर. सो चेन्जेस क्यान बी इन्ट्रोड्युस्ड लेटर. स्ट्रेन्थ भनेको चेन्जेस क्यान बी इन्ट्रोड्युस्ड लेटर. स्ट्रेन्थ भनेको चेन्जेस क्यान बी इन्ट्रोड्युस्ड लेटर. एस भनेको हेल्प टु सेलेक्ट बेस्ट मेथोलोजी. यसले हेल्प गर्छ. स्पाइरलमा के हुन्छ? चेन्जेस क्यान बी इन्ट्रोड्युस्ड लेटर. र यसले के गर्छ? अर्को स्ट्रेन्थ के छ? हेल्प्स टु सेलेक्ट बेस्ट मेथोलोजी. स्पाइरलमा यसले के हेल्प गर्छ? टु सेलेक्ट बेस्ट मेथोलोजी. यो वान अफ द मोस्ट फ्लेक्जिबल फेज हो. वान अफ द मोस्ट फ्लेक्जिबल फेज हो कि जसरी पनि लेटेर गर्न त्यो काम गर्न सकिन्छ. वान अफ द मोस्ट फ्लेक्जिबल फेज. प्रोजेक्ट मोनिटरिङ भेरी इजी एन्ड इफेक्टिभ. यसमा चाहिँ प्रोजेक्ट मोनिटरिङ भेरी इजी छ र इफेक्टिभ छ. सुइटेबल फर हाई रिस्क प्रोजेक्ट. यो सुइटेबल छ फर हाई रिस्क प्रोजेक्ट जस्तै गेम डेभलपमेन्टहरूको. यहाँ के छ? स्पाइरलमा स्पाइरल सप्समा गयो, पेन एमसिक्यू किने. स्ट्रेन्थ भनेको सप्स भनेको स्ट्रेन्थ चेन्जेस क्यान बी इन्ट्रोड्युस्ड लेटर. स्ट्रेन्थ के छ? चेन्जेस क्यान बी इन्ट्रोड्युस्ड लेटर. हेल्प्स टु सेलेक्ट बेस्ट मेथोलोजी. वान अफ द मोस्ट फ्लेक्जिबल फेजेस हो यो. वान अफ द मोस्ट फ्लेक्जिबल फेज. प्रोजेक्ट मोनिटरिङ र आर भेरी इजी एन्ड इफेक्टिभ. प्रोजेक्ट मोनिटरिङ इजी छ र इफेक्टिभ हुन्छ. सुइटेबल फर हाई रिस्क प्रोजेक्ट्स. सुइटेबल फर हाई रिस्क प्रोजेक्ट्स. र विकनेसहरू के छ यसमा? पेन किन्यो एमसिक्यूको लागि. पेन किन्यो एमसिक्यूको लागि. प्रुभ हाई कस्टमाइजेसन. पेनको पी भनेको प्रुभ हाइली कस्टमाइज. प्रुभ हाइली कस्टमाइज. ई भनेको एक्सपिरियन्स एन्ड स्किल्ड म्यानेजर रिक्वायर्ड. यसमा के हुन्छ? स्किल्ड गेम डेभलपमेन्टहरूको लागि नि यसमा एक्सपिरियन्स एन्ड स्किल म्यानेजर रिक्वायर्ड हुन्छ. प्रुभ हाइली कस्टमाइज किन गेमको लागि छ, सो त्यो हाइली कस्टमाइज चाहिन्छ. एक्सपिरियन्स एन्ड स्किल म्यानेजर रिक्वायर्ड हुन्छ. नो इस्टाब्लिस कन्ट्रोल. यसमा इस्टाब्लिस कन्ट्रोलै हुन्न. नो इस्टाब्लिस कन्ट्रोल. एम भनेको नो फर्म डेडलाइन. नो फर्म्स डेडलाइन. यसमा फर्मको डेडलाइन्स केही हुँदैन. चेन्ज टु च्यालेन्जेस टु डिटरमाइन एक्ज्याक्ट कम्पोजिसन. यानि कि यसमा गेममा हल्का गाह्रो हुन्छ नि त. च्यालेन्जेस आउँछ टु डिटरमाइन एक्ज्याक्ट कम्पोजिसनहरू के छ. च्यालेन्जेस टु डिटरमाइन एक्ज्याक्ट कम्पोजिसन. क्वाइट कम्प्लेक्स एन्ड लिमिट्स रियुजेबिलिटी. क्वाइट कम्प्लेक्स हुन्छ र एन्ड लिमिट रियुजेबिलिटी. के हुन्छ स्पाइरलमा? यो फर्स्ट
सेकेन्ड स्टेजहरूमा ट्रेडिसनल, फर्स्ट दुईवटा स्टेजहरूमा ट्रेडिसनल युज गर्छ, पर जब नेक्स्ट स्टेज उसलाई रिस्की लाग्न थाल्छ त सिफ्ट हुन्छ प्रोटोटाइपिङमा। स्टार्ट गरेको हुन्छ ट्रेडिसनलबाट। यो यसमा दुइटै वाटरफल र प्रोटोटाइप छ, त्यही भएर लिनियर र इटरेटिभ पनि, लिनियर छ र इटरेटिभ छ, स्टेप बाई स्टेप प्रोग्रेस छ। इटरेटिभ भनेको सेम प्रोसेस रिपिटेड मल्टिपल टाइम जब नेक्स्ट स्टेपमा जान्छ तब। लार्ज एक्सपेन्सिभ प्रोजेक्ट छ, हाइली एक्सपेन्सिभ प्रोजेक्ट छ यो, यसमा हाई कस्टमाइजेस, यो गेमको लागि बनिरहेछ, त्यही भएर स्पाइरल भनेको गेमको लागि, त्यही भएर यो हाई एक्सपेन्सिभ छ, हाई कस्टमाइजेसन हुन्छ, स्किल प्रोजेक्ट म्यानेजर चाहिन्छ। यसको स्पाइरल के हुन्छ, स्पाइरल सप्समा पेन किन्छ एमसिक्यूको लागि। सप्स भनेको स्ट्रेन्थ, च्यालेन्जेस क्यान बी इन्ट्रोड्युस लेटर, यसमा के हुन्छ, च्यालेन्जेस क्यान बी इन्ट्रोड्युस लेटर, एससी सुप्रिम कोर्ट होला, च्यालेन्जेस क्यान बी इन्ट्रोड्युस लेटर। एच भनेको हेल्प टु सेलेक्ट बेस्ट मेथोलोजिज, helps to select best methodologies, one of the most flexible phase हो यो, one of the most flexible phase। P, project monitoring is very easy and effective, project monitoring is very easy and effective। S भनेको suitable for high risk project, suitable छ for high risk project, जस्तै गेम डेभलपमेन्ट रिस्की प्रोजेक्टहरू छन्। विकनेसेसहरू के छ, यो प्रुभ हाइली कस्टमाइज, यो हाइली कस्टमाइज छ, त्यही भएर प्रुभ हाइली कस्टमाइज एउटा विकनेस हो प्रुभ गर्न कि यो हाइली कस्टमाइज छ भनेर। एक्सपिरियन्स एन्ड स्किल म्यानेजर रिक्वायर्ड हुन्छ यसमा, किनभने यसमा गेम डेभलप भइरहेको छ, त्यही भएर एक्सपिरियन्स एन्ड हाइली स्किल म्यानेजर रिक्वायर्ड हुन्छ। नो इस्टाब्लिस कन्ट्रोल, नो इस्टाब्लिस कन्ट्रोल, यसमा नो इस्टाब्लिस कन्ट्रोल हुन्छ। अर्को एमएन भनेको नो फर्म डेडलाइन्स, नो फर्म डेडलाइन्स। सी भनेको च्यालेन्जेस टु डिटरमाइन एक्ज्याक्ट कम्पोजिसन, च्यालेन्जेस टु डिटरमाइन एक्ज्याक्ट कम्पोजिसन। क्वाइट कम्प्लेक्स एन्ड लिमिटेड रियुजेबिलिटी हुन्छ यसमा, क्वाइट कम्प्लेक्स एन्ड लिमिटेड रियुजेबिलिटी हुन्छ। अर्को फिफ्थ भनेको वाटरफल भयो, प्रोटोटाइप भयो, इन्क्रिमेन्टल भयो, स्पाइरल भयो, अब ऱ्याड। ऱ्याड भनेको ऱ्यापिड एप्लिकेसन डेभलपमेन्ट, वाटरफलमा 5वटा क्यारेक्टरिस्टिक, पछि हेरौँ, ऱ्याडमा अब 6वटा क्यारेक्टरिस्टिक्स। अब यसमा के हुन्छ, यसमा फेरि फेरि रिपिट, इटरेटिभ भनेको फेरि फेरि रिपिट गर्नु, यो ऱ्यापिड एप्लिकेसन डेभलपमेन्ट एकदम फेरि फेरि रिपिट गर्यो। यो सिजनल बिजनेस हुन्छ, यो सिजनल बिजनेस, यसको क्यारेक्टर भनेको इटरेटिभ नेचरको हुन्छ, सिजनल बिजनेस हुन्छ। फास्ट के हुन्छ, फास्ट भर्जन अफ प्रोटोटाइपिङ हो, ऱ्याड भनेको फास्ट भर्जन अफ प्रोटोटाइपिङ हो। यो लेस कस्टली हुन्छ, एसेन्सियल फिचर्स अन्ली, यो पनि एसेन्सियल फिचर्स अन्ली, यो प्रोटोटाइपसँगै मिलिरहेछ, त्यही भएर यो पनि फास्ट हुन्छ, प्रोटोटाइप पनि फास्ट हुन्छ। प्रोटोटाइपसँग के मिलिरहेछ, इटरेटिभ हुन्छ, फास्ट हुन्छ, लेस कस्टली हुन्छ, एसेन्सियल फिचर्स हुन्छ, र यसमा के हुन्छ, क्वालिटी चाहिँ हाई हुन्छ। प्रोटोटाइपिङमा क्वालिटी लो हुन्छ, यहाँ क्वालिटी हाई हुन्छ। स्ट्रेन्थ भनेको यसमा ऱ्याडले के गर्छ, ऱ्याडले एटोमिक ड्रिल गर्छ, ऱ्याडले के गर्छ, एटोमिक ड्रिल वेल डिफाइन्ड गर्छ, ऱ्याडले के गर्छ, एटोमिक ड्रिल वेल डिफाइन्ड गर्छ। एटोमिक भनेको यो ऱ्याड कहाँ युज हुन्छ, फास्ट डेभलपमेन्ट एन्ड डेलिभरी अफ हाई क्वालिटी सिस्टमको लागि युज हुन्छ, फास्ट डेभलपमेन्ट एन्ड डेलिभरी अफ हाई क्वालिटी सिस्टमको लागि ऱ्याड युज हुन्छ। यसको स्ट्रेन्थ के हो, एटोमिक, र विकनेस के हो, ड्रिल वेल डिफाइन्ड, ड्रिल वेल डिफाइन्ड। के भनेको एबिलिटी टु ऱ्यापिड चेन्ज अन डिमान्ड, एबिलिटी टु ऱ्यापिड चेन्ज अन डिमान्ड, यानि कि युजरले भन्ने बित्तिकै यो ऱ्यापिड चेन्ज ल्याइदिन्छ, एबिलिटी टु ऱ्यापिड चेन्ज अन डिमान्ड, युजरले भन्यो भने। टाइटर फिट बिट्विन युजर एन्ड प्रोग्रामर, टाइटर फिट बिट्विन युजर एन्ड प्रोग्रामर, यानि युजर र प्रोग्रामर एकदम मजाले बसेर कुरा गर्छ यसमा र डेभलप गर्छ। ओ भनेको अपरेसनल भर्जन एभाइलेबल अर्लियर, पहिला अपरेसनल भर्जन एभाइलेबल हुन्छ, त्यसपछि फाइनल भर्जन निकाल्छ, अपरेसनल भर्जन एभाइलेबल अर्लियर। एम भनेको मोर क्विकली एन्ड बिजनेस फोकस्ड, यो मोर क्विकली हुन्छ र बिजनेस फोकस्ड हुन्छ, ब्याङ्किङहरूमा हुन्छ यस्तो, मोर क्विकली एन्ड बिजनेस फोकस्ड। आई भनेको आइसोलेट्स प्रब्लम एन्ड इन्करेज फिडब्याक, आइसोलेट्स प्रब्लम यानि कि प्रब्लम आइडेन्टिफाई गर्छ र इन्करेज फिडब्याक, इन्करेज फिडब्याक त्यसको सोल्युसन पनि दिन्छ। कन्सन्ट्रेट फ्रम युजर भ्यू पोइन्ट, यो प्रोग्रामले के गर्छ, ऱ्याडले कन्सन्ट्रेट फ्रम युजर भ्यू पोइन्ट, युजरको भ्यू पोइन्ट हेरेर कन्सन्ट्रेट गर्छ, यानि कि एबिलिटी टु ऱ्यापिड चेन्ज अन डिमान्ड, टाइटर फिट बिट्विन युजर एन्ड प्रोग्रामर,
operational version available earlier, more quickly and business focused, isolates problem and encourage feedback, problem and encourage feedback. C भनेको from user point of view, deal well defined भनेको D भनेको difficult to reuse for future system, यो पनि difficult हुन्छ to reuse for future system. R भनेको review and audit is more difficult, यो मा review and audit is more difficult, inconsistent design हुन्छ यसमा, inconsistent design. L भनेको lower overall system quality, lack of scalability, flexible हुँदैन, well defined scalability मतलब धेरै ठाउँमा युज हुन सक्दैन, त्यो particular purpose मा मात्रै हो, ब्याङ्कको सफ्टवेयर ब्याङ्कमा मात्रै. जस्तै well defined for interface are required, well defined interface are required since some modules are completed earlier than others, since well defined interface are required since some modules are completed earlier than others. यानि कि ऱ्याड कस्तो छ भने यो ब्याङ्किङहरू जस्तोमा काम लाग्छ, ऱ्याड सफ्टवेयर ऱ्यापिड एप्लिकेसन डेभलपमेन्ट, त्यो ब्याङ्किङ सफ्टवेयरहरू बनाउनमा काम लाग्छ. यो प्रोटोटाइप जस्तै हुन्छ, सेम क्यारेक्टर पनि छ, इटरेटिभ पनि छ. त्यहाँ चाहिँ स्मल पाइलट भर्जन छ, यहाँ सिजनल बिजनेसमा हुन्छ, यो सिजनल बिजनेस जस्तो ब्याङ्किङहरू त्यो पनि फास्ट हुन्छ, यो पनि फास्ट हुन्छ, यो पनि लेस कस्टली हुन्छ, यो पनि लेस कस्टली हुन्छ. त्यहाँ पनि एसेन्सियल फिचर्स अन्ली, यहाँ पनि एसेन्सियल फिचर्स अन्ली. त्यसमा चाहिँ पुवर क्वालिटी हुन्छ, यसमा चाहिँ हाई क्वालिटी हुन्छ, क्वालिटी हाई हुन्छ. यसको स्ट्रेन्थ र विकनेस के हो, एटोमिक ड्रिल वेल डिफाइन्ड हुन्छ. यसमा एटोमिक ड्रिल ऱ्याडले के गर्छ, एटोमिक ड्रिल वेल डिफाइन्ड गर्छ, एटोमिक ड्रिल वेल डिफाइन्ड गर्छ, यानि कि एबिलिटी टु ऱ्यापिड चेन्जेस अन डिमान्ड, T for tighter fit between user and programmer, O for operation version available earlier, earlier, M for more quickly and business focused, I for isolates problem and encourage feedback, C for concentrate from user point of view, weakness के छ, drill well defined छ. D for difficult to reuse for future system, R for review and audit are more difficult, I for inconsistent design हुन्छ, यसमा inconsistent design हुन्छ. L for lower overall system quality हुन्छ. L for lack of scalability हुन्छ, र well defined interface are required since some modules are complete earlier than others, अब हामी फाइनल उसमा जाउँ, एजाइलमा. यसमा फर्स्ट वाटरफल, त्यसपछि प्रोटोटाइप, त्यसपछि इन्क्रिमेन्टल, त्यसपछि स्पाइरल, त्यसपछि ऱ्याड, त्यसपछि एजाइल. वाटरफलमा 5 वटा क्यारेक्टर, त्यसपछि 6 वटा, त्यसपछि 6 वटा, फेरि 5 वटा, फेरि 6 वटा, अब 10 वटा. यसमा एजाइल कस्तो हुन्छ भने यो पनि लिनियर प्लस इटरेटिभ हुन्छ, यहाँ मोडरेट कन्ट्रोल हुन्छ, यो स्लो हुन्छ, कम्पोनेन्टहरू डेलिभरेबल हुन्छ, सेपरेट डेलिभरी हुन्छ, कम्पोनेन्ट वाइज यो बन्छ, युजर सेटिस्फ्याक्सन हाई हुन्छ, यसमा यो गुड क्वालिटीको हुन्छ, यो फ्लेक्जिबल पनि हुन्छ, डाइनेमिक फर बिजनेस हुन्छ, यसमा स्ट्यान्डर्ड्स हुँदैन, यो नट स्ट्यान्डर्ड एउटा, किनभने यो थुप्रै कुराहरू मिलेर बनेको, त्यही भएर स्ट्यान्डर्ड हुँदैन. के हुँदैन, लिनियर इटरेटिभ हुन्छ, मोडरेट कन्ट्रोल हुन्छ, स्लो हुन्छ, कम्पोनेन्ट वाइज हुन्छ, सेपरेट डेलिभरी हुन्छ, युजर सेटिस्फ्याक्सन हुन्छ, हाई हुन्छ, गुड क्वालिटी हुन्छ, फ्लेक्जिबल हुन्छ, डाइनेमिक बिजनेसमा युज हुन्छ, नट स्ट्यान्डर्ड, यो स्ट्यान्डर्ड चाहिँ हुँदैन. अल स्टेजेस आर फलोड, जसमा क्र्यास फेस टु फेस रिडाइल हुन्छ, एजाइलले के गर्छ, क्र्यास गर्छ, फेस टु फेस र रिडाइल गर्छ. यसको हेरौँ हामी, स्ट्रेन्थ भनेको क्र्यास, फेस टु फेस र रिडाइल. क्र्यास भनेको कस्टमर सेटिस्फ्याक्सन बाई ऱ्यापिड डेभलपमेन्ट अफ युजर सफ्टवेयर, कस्टमर सेटिस्फ्याक्सन बाई ऱ्यापिड डेलिभरी अफ युजर्स युजफुल सफ्टवेयर. एजाइलले के गर्छ,
क्र्यास फेस टु फेस गर्छ र रिडायल गर्छ। अनि कस्टमरलाई सेटिस्फ्याक्सन हुन्छ किनभने बाई ऱ्यापिड डेलिभरी अफ युजफुल सफ्टवेयर, छिट्टै डेलिभरी गरिदिन्छ युजफुल सफ्टवेयर। रिजिड डकुमेन्टेसन सेभ टाइम, यानि कि यसले के गर्छ टु द पोइन्ट डकुमेन्ट गर्छ जसले टाइम सेभ गर्छ। रिजिड डकुमेन्ट सेभ टाइम। ए भनेको एडेप्टिभ टिम रेस्पोन्ड टु चेन्ज इन्भाइरोमेन्ट, एडेप्टिभ टिम हुन्छ जसले रेस्पोन्ड टु चेन्ज इन्भाइरोमेन्ट चेन्ज हुन्छ, जस्तो रिक्वायरमेन्ट छ त्यही अनुसारको सफ्टवेयर बनाइदिन्छ। एडेप्टिभ टिम रेस्पोन्ड टु चेन्ज इन्भाइरोमेन्ट। यो सिम्प्लिसिटी हुन्छ, यसमा सिम्प्लिसिटी हुन्छ, एजाइलमा एकदम युजर हुन्छ नि, युजरसँग युजर फ्रेन्डली हुन्छ। हाई क्वालिटी सफ्टवेयर इन लेस टाइम, यसले के गर्छ एजाइलमा हाई क्वालिटी सफ्टवेयर बिल्ड हुन्छ इन लेस टाइम। र फेस टु फेस कम्युनिकेसन हुन्छ, फेस टु फेस कम्युनिकेसन। विकनेसेसहरू के छ, यसले रिडाइल गर्छ। विकनेस के छ, स्ट्रेन्थ के छ, क्र्यास गर्छ फेस टु फेस, तर विकनेस के छ रिडाइल गर्छ। यानि कि रिक्वायर्ड मोर रिवर्क, रिक्वायर्ड मोर रिवर्क ई फर इजिली गेट टेकन अफ ट्र्याक, इजिली गेट टेकन अफ ट्र्याक या ट्र्याक आउट अफ ट्र्याक भइदिन्छ। यसमा मोर रिवर्क चाहिन्छ, इजिली आउट अफ ट्र्याक गरिदिन्छ। डिफिकल्ट टु डेलिभर लार्ज सफ्टवेयर, यदि ठुलो सफ्टवेयर भयो भने डेलिभर गर्न गाह्रो हुन्छ। इन्क्रिज पोटेन्सियल थ्रेड्स, यसले इन्क्रिज गरिदिन्छ पोटेन्सियल थ्रेड्सहरू। एटेन्सन टु आउटसाइड इन्ट्रिगेसन, यसले एटेन्सन दिन्छ आउटसाइड इन्ट्रिगेसनसँग, अरू सफ्टवेयरहरूसँग मर्ज भइरहेको हुन्छ, त्यही भएर यहाँ थ्रेड्सहरू हुन्छ। ल्याक अफ इम्फेसिस अन डिजाइन, यसले डिजाइनमा खासै इम्फेसिस गर्दैन। यानि कि एजाइलमा 10वटा क्यारेक्टरिस्टिक हुन्छ। के हुन्छ त्यो लिनियर इटरेटिभ हुन्छ, मोडरेट कन्ट्रोल हुन्छ, त्यसमा स्लो हुन्छ, कम्पोनेन्टहरू वाइज बन्छ, सेपरेटली डेलिभरेबल हुन्छ, युजर सेटिस्फ्याक्सन हुन्छ, गुड क्वालिटी हुन्छ, फ्लेक्जिबल हुन्छ, डाइनामिक बिजनेसको लागि सुटेबल हुन्छ। यसमा कुनै स्ट्यान्डर्ड फर्मेटहरू हुँदैन। यो अल स्टेजहरू फलो हुन्छ। कसरी, यसमा एजाइलको स्ट्रेन्थ र विकनेस के हो, एजाइल क्र्यास गर्छ फेस टु फेस, क्र्यास गर्छ फेस टु फेस र रिडाइल गरिदिन्छ। यानि कि क्र्यास भनेको सी फर कस्टमर सेटिस्फ्याक्सन, किनभने बाई ऱ्यापिड डेलिभरी अफ युजफुल सफ्टवेयर, बाई ऱ्यापिड डेलिभरी अफ युजफुल सफ्टवेयर। आर भनेको रिजिड डकुमेन्ट सेभ टाइम, रिजिड डकुमेन्ट सेभ टाइम। रिजिड डकुमेन्ट भनेको टु द पोइन्ट डकुमेन्टेसन हुन्छ, त्यही भएर त्यसले टाइम सेभ गर्छ। ए भनेको एडप्टिभ टिम रेस्पोन्ड टु चेन्ज इन्भाइरोमेन्ट, एडप्टिभ टिम रेस्पोन्ड टु चेन्ज इन्भाइरोमेन्ट। एज फर सिम्प्लिसिटी हुन्छ। एच भनेको हाई क्वालिटी सफ्टवेयर इन लेस टाइम डेभलप गरेर दिन्छ, हाई क्वालिटी सफ्टवेयर इन लेस टाइममा डेभलप गरेर दिन्छ। फेस टु फेस कम्युनिकेसन गर्न मिल्छ, यसमा फेस टु फेस कम्युनिकेसन गर्न मिल्छ विथ डेभलपरहरूसँग। विकनेस के हुन्छ, रिडाइल हुन्छ, रिक्वायर मोर रिवर्क, यसमा धेरै रिवर्क चाहिन्छ, रिक्वायर मोर रिवर्क। यी भनेको इजिली गेट टेकन अफ ट्र्याक, आउट अफ ट्र्याक छिट्टै जान्छ, इजिली गेट टेकन अफ ट्र्याक। डी भनेको डिफिकल्ट टु डेलिभर लार्ज सफ्टवेयर, डिफिकल्ट टु डेलिभर लार्ज सफ्टवेयर। अनि आई भनेको इन्क्रिज पोटेन्सियल थ्रेड्स, इन्क्रिज गरिदिन्छ पोटेन्सियल थ्रेड्स। ए भनेको एटेन्सन टु आउटसाइड इन्ट्रिगेसन, आउटसाइड इन्ट्रिगेसन त्यही भएर थ्रेड आएको हुन्छ, एटेन्सन टु आउटसाइड इन्ट्रिगेसन। एल भनेको ल्याक अफ इम्फेसिस अन डिजाइन, यानि क्र्यास फेस टु फेस, एजाइलले के गर्छ क्र्यास गर्छ फेस टु फेस। यो भयो। अब एकचोटि ओभरअल रिभ्यू लिउँ। यानि कि क्वेसन आउँछ वाट आर द भेरियस एप्रोचेस टु सिस्टम डेभलपमेन्ट, 6वटा छ। यसमा वाटरफल, प्रोटोटाइपिङ, इन्क्रिमेन्टल, स्पाइरल, ऱ्याड भनेको ऱ्यापिड एप्लिकेसन डेभलपमेन्ट, र एजाइल लास्टको एजाइल। अनि 5 6 6 5 6 6 5 6 5 6 6 5 6 र 10। एकचोटि क्यारेक्टरहरू हेरौँ होइन सबै कुरा। यानि कि वाटरफलको क्यारेक्टर भनेको लिनियर रिजिड ट्रेडिसनल, लिनियर रिजिड ट्रेडिसनल, बिजनेस रिक्वायरमेन्ट्स आर कन्स्ट्यान्ट, बिजनेस रिक्वायरमेन्ट्स आर कन्स्ट्यान्ट, र यसमा चेन्ज नट पोसिबल। यो वाटरफल सबैमा एकैचोटि। वाटरफलमा के हुन्छ, लिनियर हुन्छ, प्रोटोटाइपिङमा इटरेटिभ, इन्क्रिमेन्टल भनेको फर्स्टमा वाटरफल, प्रोटोटाइप, इन्क्रिमेन्टल, स्पाइरल, ऱ्याड र एजाइल, यसरी सिक्वेन्समा। त्यसपछि लिनियर हुन्छ अनि प्रोटोटाइप इटरेटिभ हुन्छ, इन्क्रिमेन्टलमा लिनियर इटरेटिभ हुन्छ, स्पाइरल पनि लिनियर र इटरेटिभ हुन्छ, ऱ्याड त प्रोटोटाइप जस्तै छ त्यही भएर इटरेटिभ हुन्छ, र एजाइल भनेको लिनियर एन्ड इटरेटिभ हुन्छ। सबै लिनियर इटरेटिभ हुन्छ, प्रोटोटाइप र ऱ्याड इटरेटिभ हुन्छ, र वाटरफल लिनियर हुन्छ।
यो चाहिँ रिजिड हुन्छ, यो चाहिँ स्मल पाइलट भर्जन हुन्छ, यो मोडरेट कन्ट्रोल हुन्छ, यहाँ वाटरफल प्लस प्रोटोटाइप हुन्छ, यो सिजनल बिजनेसहरूको लागि हुन्छ। यो ट्रेडिसनल हुन्छ, यो ट्रेडिसनल छ, यो फास्ट छ, इन्क्रिमेन्टल स्लो छ, स्पाइरलमा त्यस्तो केही छैन, र ऱ्याड फास्ट छ, प्रोटोटाइप जस्तै, र यो एजाइल चाहिँ स्लो छ। बिजनेस रिक्वायरमेन्ट आर कन्स्ट्यान्ट, वाटरफलमा बिजनेस रिक्वायरमेन्ट्स आर कन्स्ट्यान्ट, यो लेस कस्टली हुन्छ, प्रोटोटाइप लेस कस्टली हुन्छ, यो चाहिँ सेपरेटली डेलिभरेबल हुन्छ, इन्क्रिमेन्टलमा सेपरेटली डेलिभर, यो स्पाइरलमा लार्ज एक्सपेन्सिभ डिभाइस प्रोजेक्ट हो, लार्ज एक्सपेन्सिभ, यो ऱ्याड भनेको लेस कस्टली हुन्छ, एजाइल भनेको कम्पोनेन्ट र सेपरेटली डेलिभरेबल हुन्छ। वाटरफलमा चेन्जेस इज नट पोसिबल, प्रोटोटाइपमा के हुन्छ, एसेन्सियल फिचर्स हुन्छ र पुवर क्वालिटी हुन्छ, यसमा के हुन्छ, युजर सेटिस्फ्याक्सन हुन्छ तर गुड क्वालिटी हुन्छ, इन्क्रिमेन्टलमा युजर सेटिस्फ्याक्सन र गुड क्वालिटी, यो यसमा एसेन्सियल फिचर्सहरू मात्रै हुन्छ। स्पाइरलमा के हुन्छ, हाई कस्टमर सेटिस्फ्याक्सन, स्किल प्रोडक्ट म्यानेजर चाहिन्छ। ऱ्याडमा के हुन्छ, प्रोटोटाइप जस्तै एसेन्सियल फिचर्स हुन्छ तर यसमा हाई क्वालिटी हुन्छ, यसमा युजर सेटिस्फ्याक्सन हुन्छ, हाई क्वालिटी हुन्छ। यो अर्को के छ, यो फ्लेक्सिबल पनि छ, एजाइल र डाइनामिक पनि छ, र स्ट्यान्डर्डहरू युज भएको हुँदैन। अब हामीले के हेऱ्यौँ भने 5वटा क्यारेक्टर, 6वटा वाटरफलमा, 5वटा वाटरफलमा, प्रोटोटाइपमा 6वटा, इन्क्रिमेन्टलमा 6वटा, स्पाइरलमा 6वटा, ऱ्यापिडमा 6वटा, एजाइलमा 10वटा। वाटरफलमा लिनियर, रिजिड, ट्रेडिसनल, बिजनेस रिक्वायरमेन्ट आर कन्स्ट्यान्ट, चेन्जेस नट पोसिबल। प्रोटोटाइपमा इटरेटिभ, स्मल पाइलट भर्जन, फास्ट, लेस कस्टली, एसेन्सियल फिचर्स अन्ली, पुवर क्वालिटी। इन्क्रिमेन्टलमा लिनियर एन्ड इटरेटिभ, moderate control, slow, separate delivery, user satisfaction, good quality. स्पाइरलमा लिनियर प्लस इटरेटिभ, वाटरफल प्लस प्रोटोटाइप हुन्छ, लार्ज एक्सपेन्सिभ प्रोजेक्ट हुन्छ, हाई कस्टमाइजेसन, स्किल प्रोजेक्ट म्यानेजर। ऱ्याडमा इटरेटिभ हुन्छ, सिजनल बिजनेस हुन्छ, फास्ट हुन्छ, लेस कस्टली हुन्छ, एसेन्सियल फिचर्स अन्ली, र क्वालिटी चाहिँ हाई हुन्छ प्रोटोटाइपभन्दा। एजाइलमा के हुन्छ, लिनियर एन्ड इटरेटिभ, मोडरेट कन्ट्रोल हुन्छ, स्लो हुन्छ, कम्पोनेन्ट पनि कन्सिडर हुन्छ, सेपरेट डेलिभरी हुन्छ, युजर सेटिस्फ्याक्सन हुन्छ, गुड क्वालिटी हुन्छ, फ्लेक्सिबल हुन्छ, डाइनामिक बिजनेसमा युज हुन्छ, स्ट्यान्डर्ड हुँदैन। अब यसको स्ट्रेन्थ विकनेसको निमोनिक हेरौँ। वाटरफलमा के हुन्छ, विम्सले ओपन गर्छ अनि प्रोटोटाइपले ग्राप गर्छ तुरुन्तै। वाटरफलमा के हुन्छ, विम्सले ओपेन्स गर्छ र प्रोटोटाइपमा के गर्छ, प्रोटोटाइपले ग्रिप गर्छ तुरुन्तै, इन्क्रिमेन्टलले 3 मिटर लेन गरेर वेल डिफाइन गरिदिन्छ, इन्क्रिमेन्टलले 3 मिटर लेन गरेर वेल डिफाइन गरिदिन्छ। त्यसपछि स्पाइरल सपमा गएर पेन लिन्छ एमसिक्यूको लागि, त्यसपछि स्पाइरलको सपमा गएर पेन लिन्छ एमसिक्यूको लागि। त्यसपछि ऱ्याडले के गरिदिन्छ, एटोमिक खसाइदिन्छ र एटोमिक गिराएर ड्रिल गरिदिन्छ वेल डिफाइन, र एजाइलले के गर्छ, लास्टमा क्र्यास गरिदिन्छ त्यसलाई फेस टु फेस अनि रिडाइल गर्छ, र रिडाइल गर्छ। अब त्यो हेर्न पढ्न मन लाग्यो, पोज गरेर एकचोटि यो पोज गरेर पुरै पढ्ने र एकचोटि यो पोज गरेर पुरै पढ्ने। ओके, थ्याङ्क यू सो मच। अब बाँकी नेक्स्ट पार्ट हो, सेकेन्ड पार्ट, फर्स्ट पार्ट थियो।